क्याटबाट सुरु गरिदिनु के पर्सन क्याट कहाँबाट ल्यायो? त्यो त एउटा साथीले दिएको मलाई क्याट चाहिँ। अनि लाइक पर्सन क्याट यहाँ त्यस्तो कमन छ र साथले दिने गरिकन? छ कति छ धेरै। पछि मैले थाहा पाएको धेरै चिनिजाना साथीहरूको रहेछ क्या क्याटहरू चाहिँ। एउटा कारण राख्ने चाहिँ किनभने क्याट अलिकति लेस मेन्टेनेन्स छ क्या। एकदमै हो त्यो सबसे राम्रो क्या। त्यो पटी ट्रेनिङ गर्नु पर्दैन, केही गर्नु पर्दैन। उसलाई खान चाहियो भने आउँछ म्याउ म्याउ गर्ने, त्यसरी गएर सुत्ने हो क्या। आई थिङ्क दे स्लिप अराउन्ड 16-18 आवर्स क्या। दिनभर माइक अलिक सेन्सिटिभ छ जस्तो आज भोल्युम के भएको लेभल त्यस्तो लाग्यो मलाई, एकचोटि चेक गर न। अनि तिम्रो के अनि बिरालो घरमै बस्छ र कि बाहिर भाग्छ के छ? बाहिर जान दिरा हुन्छ? बाहिर जानु दिँदैन। खासमा दिइरहेको थियो अनि त्यसपछि त्यो कुकुरले टोकेर के भन्छ खुट्टामा अलिक इन्जर्ड भएर त्यसपछि जानु दिएन। अनि कसरी जान नदिएको नि त? मेरो त 2टा बिरालो भइसक्यो होइन, त्यो कन्ट्रोल गरेर राख्नै सक्दैन कि? सक्दैन। उनीहरूले कस्तो त्यो हिट हुँदाखेरि चाहिँ त्यो द्याट इज द टाइम दे वान्ट टु हुन्छ नि गो अराउन्ड लुकिङ, अनि त्यो पुरा सेन्टहरू त्यो पिसाबहरू गरिदिएर त्यो सेन्ट गर्दोरहेछ कि उनीहरूले चाहिँ। एकचोटि दियो त्यसपछि त आफैले डर लाग्ने क्या। अनि त्यो ब्याग बिरालो आउँछ, होम क्याट नै रहेछ त्यो चाहिँ। कस्तो ढोकासोका बन्द गरिदियो भने ज्ञानी भएर खुर्को बस्छ? बस्छ। त्यो मेन प्रब्लम उनीहरूको त्यो हिट हुन्छ नि, हिट मुभमेन्ट हुँदाखेरि उनीहरूले मिट गर्ने टाइममा चाहिँ त्यति बेला चाहिँ एकदमै दे वान्ट टु गो आउट रहेछ। मेरो त 12 महिना यार घरमा बस्नै म नमान्ने कि। आई मिन मेन बिगेस्ट प्रब्लम विथ क्याट चाहिँ मेरो के हुन्छ भनेपछि किरा बोकेर आइदिन्छ क्या। अनि किरा बोकेपछि घरभरि किरा भयो, अनि उसलाई ट्रिट गर त्यो इट्स अ साइकल जहिले पनि भइराख्ने क्या। अनि त्यो झगडा गर्ने त्यस्तै जिउभरि जहिले पनि घाउ बनाएर आउने, तर भित्र बस्नै नमान्ने क्या। द्याट इज लाइक द बिगेस्ट प्रब्लम मेरो। अनि त्यो पनि गर्नु मिल्दछ नि, त्यो सर्जरी गरेर यु मेक देम के भन्छ इङ्ग्लिसमा न्युट्रल हो कि न्युट्रल गर्छ, तर इट्स हेल्दी पनि भन्नु भन्छ। तिम्रो न्युट्रल गरेछ? गरेको छैन, किनभने कतिजनाले बच्चा मागे हुन्छ क्या मलाई दियो, अनि त्यही चक्करमा गरेछ। त न्युट्रल गऱ्यो भने चाहिँ अलिकता अग्रेसिभ कम पनि हुन्छ भन्छ, बाहिर जानु पनि कम हुन्छ है सायद। मेबी द्याट इज समथिङ आई सुड लुक फर। अब चाहिँ गर्ने प्लान सोचिरहेको। एकताल बच्चाहरू पाएर दिदिउँ भने कतिजनाले मागे हुन्छ। कहिले पाउँछ? मलाई म पनि राख्नु पऱ्यो जस्तो छ निवेदन एउटा। अब खै हेरौँ। अब अहिले अस्ति एउटा क्याट लिएर आएको थियो, खै 2जना लभै परेन। कहाँबाट लिएर आएको? अर्को साथीलाई मागेको थियो कि पर्सन क्याट नै? पर्सन क्याट नै मागेको थियो। खै 2जना झगडा पर्ने क्या, लभै नपर्ने के नहुने, त्यहाँदेखि फेरि हटायो। अनि के मेन्टेनेन्सको लागि इज इट लाइक नर्मल बिरालो जस्तै हुन्छ कि पर्सन क्याट भन्ने छुट्टै हुन्छ कि कस्तो हुन्छ मेन्टेनेन्स? वर्किङ अन देम मेन कुरा त्यो पिसाबहरू केही गर्दैन कि, पिसाब गोहरू केही गर्दैन। उनीहरू आफैले त्यो उनीहरूको लिटर बक्समा गर्छ अनि सुत्छ। एउटा मेन्टेनेन्स भनेको त्यो भुत्लाहरू यता सफा गर्नु त्यति हो। कति वर्ष भयो तिम्रो बिरालो ल्याएको? धेरै भइसकेन, मेरो त 1 इयर जति भएको। ए बल्ल हो र? मैले त कहिलेदेखि देखेँ, मलाई मलिनाले पहिला देखाएको थियो। ल हेर न बिरालो दुल्लाको कस्तो दामी छ भन्दै मैले हेरेँ, वाह भइराखेको। त्यही त त्यसपछि मैले स्टोरमा पनि राखेको थिएँ क्या। स्टोरमै त्यसलाई लगेर राखेँ, स्टोरमा पनि राखिदिएको थिएँ डिस्प्लेहरूको लागि हुन्छ नि, त्यत्तिकै मान्छे बिरालो नै डिस्प्लेमा हाल्थ्यो। अनि कतिजना आउँथ्यो क्या, अनि आएर त्यो सञ्जय गुप्ता पनि आउँथ्यो, सेल्फी लिएर जान्थ्यो क्या त्यसको। त्यसरी कतिजना कस्टमर आएर अनि त्यसपछि प्रमोसन पनि हुन्थ्यो इन्डाइरेक्टली, फोटोहरू खिच्थ्यो अनि ट्यागहरू गर्थ्यो। या तर म चाहिँ पहिला बिरालोहरू चाहिँ एकदम डराउने काइन्ड अफ थियो कि। कुकुरहरू चाहिँ मनपर्ने होइन। अब एभर सिन्स आई वाज अ किड मलाई याद छ घरमा चाहिँ अहिले पनि कुकुर के, लाइक जेनेरेसन्स एन्ड जेनेरेसन्स अफ कुकुर मात्र को अराउन्ड हुर्केको। अनि दिस कमन सेइङ द्याट हुन्छ नि बिरालो एकदमै अग्रेसिभ हुन्छ, त्यसपछि बिरालोले हुन्छ नि त्यो टोक्छ अनि घाँटीमा हान्छ अनि अल द्याट थिङहरू हुन्छ नि त एउटा। अनि मलाई त्यही डरले गरेर कहिले पनि बिरालो चाहिँ अगाडि पनि जान्थेन क्या। अनि लकडाउनको बेलामा एउटा बिरालो आयो, अनि त्यसपछि इट वाज सो फ्रेन्डली। मेरो पहिला सेतो बिरालो थियो कि, इट वाज सो फ्रेन्डली। अनि त्यसलाई पाल्दै अनि त्यसपछि आई गट टु नो कि लाइक क्याट्सहरू भने त्यो जुन जसरी पोर्ट्रे गरिन्छ इट्स नट नेसेसरली लाइक द्याट। तिम्रो के अग्रेसिभ छ कि? छैन, अग्रेसिभ छैन। इनफ्याक्ट माई वाइफ वाज अलवेज अगेन्स्ट क्याट। घरमा ऊ त डराउने त क्याट सानो भयो लिएर ल्याउँदाखेरि त ऊ मक्खै परेर बच्चाहरू मक्खै परेर देन दे वर भेरी वेलकमिङ। त्यस्तो त्यो छैन एग्रेसिभहरू। युट्युबहरूमा देखाउँछ नि त्यो झामझुम के अरे बिरालोहरू टोक्ने अनि त्यसो जान्ने त्यो बदमास खाने बिरालोहरू के। फेरि कोही हुन्छ क्या त्यस्तो पनि
मेरो त त्यस्तो छैन, मेरो त इट्स अलवेज लेजी, अलवेज स्लिपिङ होइन, 16-17 आवर्स खाने टाइममा उठ्छ म्याउ म्याउ गरेर, अनि त्यहाँदेखि फेरि आफ्नै धुनमा जान्छ। के खानतिर हुन्छ तिमी? त्यही क्याटको खानाहरू हुन्छ, क्याट फुड नै हुन्छ, अनि त्यसपछि मासुहरू चाहिरहेको हुन्छ। मेरो चाहिँ इट्स स्ट्रेन्ज, पहिलाकोले चाहिँ क्याट फुड खान्थ्यो होइन, अहिलेकोले चाहिँ त्यो मासु बाहेक के पनि खाँदैन क्या, मासु नै चाहिन्छ उसलाई, फ्रेस मिट नै चाहिने क्या। क्याट फुड दियो भने खाँदै जति भोक 2 दिनसम्म नखाएर बस्दिने kind of, विच इज आई फाइन्ड भेरी स्ट्रेन्ज। तिम्रो यो लाइक रिसेन्टली युर इन्टु ट्राभलिङ, तिमी कन्सिस्टेन्टली त होइन भनेर भन्छौ, बट लाइक हाउ डिड द्याट स्टार्ट विथ बाइकिङ एन्ड एभ्रिथिङ? वाज इट लाइक हुन्छ नि तिमीलाई ट्राभल गर्न मन लागेर सुरु भएको कि त्यो लभ अफ बाइक हो? यो चाहिँ कस्तो हो भने पहिल्यैदेखि म ट्राभल गर्थेँ त, मैले कहिले डकुमेन्ट चाहिँ गर्थेन क्या। अनि आई युज टु गो अल सोलो ट्रिपहरू, इन्डियाहरू कति खेप म एक्लै गएछु। अनि म त्यस्तो स्टोरी पनि हाल्थेन मैले। अनि नर्थ इस्ट पार्ट अफ इन्डिया पनि गएको छु, नागाल्यान्डसम्म होइन, एक्लै गएको, त्यो पनि मैले त्यस्तो खास हाल्थेन। के बाइक्समै? बाइक्समै जान्छु, ए ओके, एक्लै जाने बानी थियो क्या मेरो चाहिँ। अनि पछि हाम्रो विविधजङ थापा एमआरबी उसँग लागेपछि चाहिँ स्टार्टेड बिङ मोर भिजिबल टु पिपल। सो त्यसरी इट लुक्स लाइक आइएम अलवेज ट्राभलिङ अ लट भनेर। आई थिङ्क कम्पेयर टु अदर पिपल आई सर्ट अफ ट्राभल लिटल बिट मोर, बट त्यस्तो पनि होइन कि म कामै नगरेर बस्थेँ भन्छ, त्यस्तो मान्छेले सोध्छ क्या। अब काम कहिले गर्छ भनेर, काम पनि पछाडि गरेर त अभियसली देखाएको हुँदैन, तर म्याक्सिमम् चाहिँ अब त्यो स्टोरिजहरू पनि हाल्दाखेरि त्यो ट्राभलिङ मात्रै हालेर हुन्छ क्या। सो दे गेट फेड विथ दिस थिङ्सहरू। एमआरबीलाई चाहिँ कसरी भेट्यो तिमीले? एमआरबीलाई भेटेको उसले सोसियल मिडियाबाट हो, उसले मलाई एड गरेको थियो, अनि हामी पछि बाई चान्स यतिकै भेटेको, कुरा भयो। मैले उसलाई मेरो त्यो टाइममा नयाँ बाइक एउटा लिएको थियो, अनि उसलाई चलाउनु दिएको थियो क्या यतिकै, बिकज आई न्यू त्यो टाइममा भ्लगर्सहरूलाई कन्टेन्टहरू चाहिरहेको हुन्थ्यो होइन। अनि त्यही हिसाबले चाहिँ इट स्टार्टेड मुभिङ फरवर्ड उसँग चाहिँ। एन्ड देन यु गाइज स्टार्टेड ट्राभलिङ? या वी स्टार्टेड ट्राभलिङ। तर कस्तो हो नि, उसलाई हेल्प गर्दा गर्दा म पनि माथि जान थालेँ क्या। पिपल स्टार्टेड रेकगनाइजिङ मी, गाउँतिर जाँदाखेरि चिनिरहेको हुन्छ, अब मुस्ताङहरूतिर जाँदा सबैजनाले चिनिरहेको हुन्छ। सो त्यसरी भयो अगाडि बढेको अहिले चाहिँ। सो कहाँ पुगिसक्यो तिमीहरू? हामीहरू मोस्टली त्यही, अब जहिले मान्छेले त्यही भन्छ, जिस्काउँछ क्या, हामी मुस्ताङ त कफी खानु मात्रै जान्छ भने। मलाई त पर्सनली अप्पर मुस्ताङहरू एकदमै रमाइलो लाग्छ क्या। इज इट द रुट, इज इट द प्लेस? बाटो त गाह्रो छ होला नि त। त्यही त मान्छेले त्यही सोच्छ क्या, बाटो गाह्रो छ। अनि त्यही बाटो गाह्रो त रमाइलो भने त्यहाँ हावा त्यस्तो लाग्छ, अब बाइकै हल्लाउने गरी बताउने गरी लाग्छ, अनि त्यही एडभेन्चर लाग्छ मलाई। अनि त्यो ठाउँ त्यस्तो ठाउँ चाहिँ प्रमोट भएकै छैन जस्तो लाग्छ मलाई। बिकज हामी जब जाँदाखेरि पनि एनी वान गोज, त्यो बाटो खाली हुन्छ क्या, मान्छेहरू छैन। अब लो मान्थाङ द फर्बिडन किङडम भने त्यो ठाउँ चाहिँ कस्तो भने एकदम र छ क्या त्यहाँ। त्यहाँ सबै इट्स स्टिल कस्तो भने पिपल सुड गो एन्ड सी द्याट भने। कति बाटै खाली हुन्छ, मान्छे जाँदैन, मान्छे डराउँछ त्यहाँ जानु। अब कागबेनीसम्म आउँछ, त्यसपछि इट्स 80 किलोमिटर हुन्छ क्या लो मान्थाङ, माथि चाइना बोर्डसम्म। अनि त्यही कुरा रमाइलो मलाई लाग्छ। सो बाइक मात्र जान्छ त्यहाँबाट माथि चाहिँ? गाडी पनि जान्छ, गाडी मजाले जान्छ। इट्स जस्ट द्याट त्यहाँ मान्छेहरू छैन क्या धेरै। अब त्यहाँबाट गयो भने बाइक बिग्रियो भने त्यो मेकेनिकहरू पाउँदैन क्या त्यहाँ। यु निड टु हेभ सम ब्याकअप जिपहरू बोलाउनु पर्ला, त्यस्तो हुन्छ। कि त कागबेनीमा कन्ट्याक्ट गर्नुपर्छ, कि त यता लो मान्थाङमा बल्ल अस्ति भर्खर जाँदाखेरि चाहिँ एकजना भाइले चाहिँ खोलेको रहेछ क्या त्यहाँ वर्कसप। सो आई थिङ्क इट्स बिकज अफ द्याट अल्सो, मान्छेहरू अलिकति नजाने आँट गरेको। तर आई थिङ्क सम सोर्ट अफ यो मेन्टेनेन्स त नलेज त आफूलाई पनि हुनुपर्छ होला होइन? हुनुपर्छ, तर कस्तो नि, अब टायर पम्चर भयो भने त्यो सामानहरू बोकेको हुँदैन क्या, त्यो फ्ल्याट भइसकेपछि देन त्यही हो मेन इस्यु चाहिँ। अहिले त अब बाटो एकदमै राम्रो पनि भइसक्यो, इट्स मच बेटर, बट देन आई स्टिल डोन्ट नो। त्यही मलाई त रमाइलो लाग्छ। अनि अस्ति त्यही मैले कति कन्टिन्युसली चलाएर 15 आवर्समा लो मान्थाङ पुगेको। द्याट 80 किलोमिटरको रुट भने तिमीले? होइन, काठमाडौँदेखिको। काठमाडौँबाटै कति किलोमिटर छ टोटल? काठमाडौँदेखिको पोखरा 200, त्यहाँदेखिको पोखरादेखिको बेनी 80 किलोमिटर्स त्यस्तै आई थिङ्क। लगातार गइदिएको? कन्टिन्युस गएको, कन्टिन्युस मेबी अराउन्ड 500 किलोमिटर्स छ होला, 500-600 किलोमिटर्स। ब्रेकहरू चाहिँदैन? ब्रेकहरू लिएन मैले, एउटा लिएको ब्रेक मैले लन्चको लागि कागबेनीमा लियो, त्यसपछि त्यो
त्यही त फन थियो क्या मेरो कन्टिन्यू चलाउने आई ह्याड टु रिच बिफोर द सनसेट बिकज सनसेट भइसकेपछि इफ यु ट्राई देन इट्स भेरी डेन्जरस बाटै थाहा हुँदैन इट्स कम्प्लिटली डेजर्ट होइन बाटो हराउने चान्सेस धेरै हुन्छ नि देयर इज नो वे आई क्यान रिच आफ्टर सनसेट सो लेट्स चाहिँ कोही मान्छे गइरहेछ अनि सनसेट हुनुभन्दा अगाडि बिचमा अड्क्यो भने त त्यस्तो पनि हुन्छ होला नि त्यसको लागि के प्रिपरेसनहरू हुन्छ होला त्यहाँ सानो सानो गाउँहरू हुन्छ त्यहीँतिर रोकेको राम्रो ओके सानो सानो गाउँहरू हुन्छ त्यो अब गाउँ सानो सानो भनेको नि एज फार एज आई नो फ्रम कागबेनी टु लोमन्थाङ 3टा जति गाउँ छ त्यहाँ मेजर गाउँहरू बस्न सक्ने ओके अनि के अरे त्यो रुटमा पनि गाडी चाहिँ जान्छ मजाले जान्छ अहिले मजाले जान्छ सो त्यो बाहेक अरू कता गइरहेछ तिमी इन्डियाहरूतिर इन्डिया भनेको त्यही सिक्किम दार्जिलिङहरू गइरहेको हुन्छ अनि त्यहाँदेखिको अब यो पालि या होपफुली नेक्स्ट इयर लद्दाख पनि ट्राई गर्ने भनेको लद्दाख इज लाइक मैले त धेरैजनासँग सुने इज इट लाइक बाइकर्स एउटा ड्रिम जस्तै ठाउँ जस्तो लाग्छ राउट हो मैले अस्ति पहिला रेकी गर्नुको लागि बाइक फ्लाइट चाहिँ गएको थियो है के रेकी गर्नुको लागि यतिकै हेर्नुको लागि त्यो चेक गर्नु त्यहाँ बाइक फ्लाइट गएको थियो तर त्यो चाहिँ कस्तो मलाई लाग्यो भने कम्पेयर टु अब लोमन्थाङ एन्ड उता लद्दाख चाहिँ के छ भने इट्स वे टु डेभलप क्या त्यो ठाउँ चाहिँ बेटर रोड्स सबै पिच बाटोहरू छ अनि त्यहाँदेखिको गाउँ त्यो गाउँ पनि भन्नु मिल्दैन क्या अब त्यो सहर नै भइसक्यो त्यहाँ अब जस्तो लोमन्थाङमा त यु स्टिल सी द्याट ओल्ड इन्फ्रास्ट्रक्चर्सहरू पहिल्यै बनाएको त्यो गाउँ स्टाइल नै छ क्या उता चाहिँ उनीहरूले जस्तो बनाउने अब त्यहाँ चाहिँ कस्तो भने सबै आर्टिफिसियली मेड बनाएको छ क्या उनीहरूको चाहिँ ओके सो त्यो र पिपलहरू चाहिँ देख्दैन क्या लद्दाखमा त्यस्तो वर अबाउट लोमन्थाङहरूतिर मान्छेहरू आर दे लाइक हस्पिटेबल इन अ सेन्स द्याट लाइक टुरिस्टहरू आइराख्ने बानी छ कि अब त्यहाँ हाम्रो नेपाल सरकारले चाहिँ के गरेछ भने $500 तिर्नुपर्छ क्या त्यहाँ जानुको लागि चाहिँ जसलाई पनि होइन फरेनर्सहरूलाई सो नर्मली त्यसले गरेर चाहिँ मान्छे जानु मान्दैन क्या फरेनर अब नेपालीहरू त फ्री नै हो या मैले नेपालीहरू पनि भन्नु खोजेँ नेपालीहरू एज अ टुरिस्ट पनि लाइक उनीहरूलाई चाहिँ मान्छेहरू आइराख्ने बानी चाहिँ छ भनौँ छ तर त्यस्तो छैन त्यो लिमिटमा छैन जति मुक्तिनाथतिर जान्छ होइन या लो मुस्ताङसम्म जान्छ त्यतिको चाहिँ छैन क्या फेरि त्यहाँ माथि चाहिँ इट्स जस्ट अ म्याटर अफ 80 किलोमिटर्स बाइक इफ यु गो नन स्टप गऱ्यो भने 2 घन्टामा पुग्छ क्या मजाले बट आइम टकिङ अबाउट डट बाइक नि फेरि कोही कोहीले सोच्ला अब नर्मल बाइकमा चाहिँ टाइमै लाग्छ सो यस्तो ठाउँहरूमा अनि होटेल्सहरू त्यस्तो हुन्छ कि लाइक यु गो इन्टु स्ट्रेन्जर्स प्लेसेस भिलेजेसहरू नो दे हेभ गुड होटेल्स त्यहाँ त लोमन्थाङको राजाको आफ्नो होटेल पनि छ नि राजा हुन्छ त्यहाँ उनीहरूको राजा पनि छ नि पहिलाको राजा नेपालको ठाउँ होइन त्यो त्यही त मैले लोकली त्यो के पहिला मैले के सुनेको भने पहिला हाम्रो नेपालको राजा आएर विच राजाले चाहिँ त्यो बोर्डर गर्नुको लागि त्यो एरियालाई गार्ड गर्नुको लागि त्यो मान्छेहरूलाई चाहिँ एउटा राजा सेलेक्ट गरेको भन्छ क्या आई माइट बी रङ बट दिस वाट आई हर्ड उनीहरूको आफ्नै राजा छ क्या त्यहाँ अहिले पनि सो इट्स पास डाउन फ्रम जेनेरेसन इट हेज बिन पास डाउन फ्रम जेनेरेसन उसको आफ्नै रोयल प्यालेस रिजोर्ट हो के छ क्या त्यहाँ तर त्यो चाहिँ नेपालकै बोर्डरभित्र पर्छ नेपालको बोर्डरभित्र पर्छ अनि इट्स लाइक म्यासिभ नाइस फर द्याट अब जति यता 5 स्टार होटेलमा 10,000 तिर्छ नि त्यहाँ पनि पर नाइट त्यस्तै रेट छ क्या बट इफ यु वान्ट चिपर वान्स अल्सो 500,000 रुपिस भयो नि त्यस्तो पनि छ डिसेन्ट इनफ छ सो हाउ इज इट लाइक ट्राभलिङ यो ठाउँहरूमा इन टर्म्स अफ एक्सपेन्सेस चाहिँ इज इट लाइक अब यो त अलि रेयर ठाउँहरूमा भनेपछि महँगै हुन्छ कि अब त्यो मेन कुरा भनेको बस्ने सस्तो हुन्छ खाने अलिक महँगो हुन्छ अनि अर्को कुरा पेट्रोल पनि जति हाइटमा जाँदै जान्छ त्यति महँगो हुँदै जान्छ जस्तो अस्ति म जाँदाखेरि लो मुस्ताङमा 200 रुपियाँमा पेट्रोल बेचिरहेको छ भने माथि 250सम्म बेचिरहेको छ कि पेट्रोल यहाँ चाहिँ कति थियो त्यतिखेर यहाँ चाहिँ अराउन्ड 180 सो त्यस्तो त्यति महँगो छैन तर कस्तो हो नि अब त्यो पेट्रोल हालिजानु पऱ्यो हुन्छ अनि डट बाइकमा पेट्रोल बढी खान्छ नि सो यु फाइन्ड इट मोर एक्सपेन्सिभ कति दिन्छ डट बाइकले त्यो ट्रेनमा आज त्यो ट्रेनमा 18 to 20 अलिकति अब राम्रो EFI भएको बाइकहरू चाहिँ 25सम्म दिन्छ त्यसमा एयर कम हुन्छ अनि सो इट निड्स मोर पेट्रोल क्या पावर वाट इज लाइक द च्यालेन्जिङ पार्ट यस्तो ठाउँमा ट्राभल गर्दाखेरि चाहिँ इज इट लाइक द मेन्टेनेन्सकै पार्ट डर हो कि
यसमा त सबै छ। अब यसमा स्पिडमा चलाउनु भन्दा कस्तो भने हावा बढी लाग्छ क्या त्यहाँ। अनि त्यहाँदेखि देयर इज लट अफ ग्राभल, अफ रोडिङ हुन्छ, वाटर क्रसिङ, सो यो 100% कन्सन्ट्रेटेड अन द थिङ क्या। त्यस्तो अब पिच बाटोमा चलाएर गरेर चलायो आँखा चिम गरेर त्यस्तो पनि हुँदैन क्या। यु हेभ टु बी 100% कन्सन्ट्रेटेड। सो त्यो त्यही मजा आउँछ कि त्यसमा चाहिँ, च्यालेन्जहरू चाहिँ। अनि तिमी एक्लै जान्छौ त्यस्तो ठाउँमा कि लाइक? एक्लै पनि गइरहेको छु, ग्रुप पनि लगेर गर्छु, साथीभाइहरूलाई कहिले नगएकोहरूलाई इन्करेज गरेर हुन्छ, लेट्स गो। अनि वान टाइम दे गो एन्ड देन दे से इट्स नट इनफ भनेर क्या। सो दे वान्ट टु गो अगेन एन्ड अगेन। अब त्यही कारण त्यसैले म पनि गएको गरेर हुन्छ कि। त्यसै मलाई सबैजना त्यही सोधिरहेको छ कि टिकटकहरू मैले दाइ कतिखेप गइरहेको त्यही ठाउँमा त। त्यो ठाउँमा मान्छे गएको छैन, बुझेको छैन क्या। पर्सन मलाई त्यही रमाइलो लाग्छ त्यहाँ। सो त्यो प्रमोट कसरी गर्नु त? वाइ आर पिपल नट गोइङ? र बाटो पनि छ तिमीले भन्यौ होइन, गाडी नै जान्छ, मजाले जान्छ। इफ बाइकमा त जाने, किनभने फ्रम वर आई अज्युम, अब म त ट्राभल नगर्ने मान्छे होइन, फ्रम अनि मैले कति कुराहरू सुन्दाखेरि चाहिँ लाइक मुस्ताङहरू जान गाह्रो छ, अनि कहाँ जान गाह्रो छ, बाइकमा मात्र जान मिल्छ, या पनि गाडीमा जाँदा रिस्की हुन्छ भनेर भनिन्छ होइन। सो इफ गाडी नै जान्छ भने मान्छेहरू किन गइरहेछ नि त? त्यो त मलाई पनि सकिङ नै लाग्छ कि मेबी द गभर्मेन्ट हेभ नट पुस द्याट प्लेस। प्रमोसनै नभएको जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो मेरो साइडबाट जति गर्न सक्छ मलाई चाहिँ त्यो मेरो रहर नै थियो क्या। त्यो ठाउँ चाहिँ अब लद्दाख जस्तो ठाउँमा म जब जाँदाखेरि त्यहाँ रेन्टल बाइक्सहरू नै नपाउने त्यो टाइममा, यति हुन्छ डिमान्ड छ त्यहाँ। मान्छे क्राउडेड फिल्ड विथ लोकल टुरिज्म है, फेरि नट फरेनर्सहरू। अब हाम्रो जस्तोमा अब लो मान्थाङ हुँदाखेरि जुन चाहिँ इट इज स्टिल र एन्ड प्योर, त्यो ठाउँमा चाहिँ छैन क्या मान्छेहरू गएको। लाइक स्पेसली फर लद्दाखको कुरा गर्ने हो भने त मैले आई फिल लाइक इट्स पार्ट अफ प्रमोसनले नै गरेर हो जस्तो लाग्छ। किन मैले पनि सुनेको थ्रु यो मोटो भ्लगर्सहरू इन्डियाको, अनि त्यसपछि लाइक एनीबडी यहाँको पनि कुरा गर्दाखेरि चाहिँ लद्दाख इज लाइक अ डेस्टिनेसन फर बाइक ट्राभलको लागि नै क्या होइन। सो इट्स क्लियरली अब प्लेसेस लाइक लो मान्थाङहरू तिमी भन्यौ होइन, त्यो त प्रमोट नभएको हो होइन। वर अबाउट लाइक अरू भ्लगर्सहरू पनि डु दे गो मोटो? एक्ज्याक्टली यो कुरा मैले पनि स्ट्रेन्ज नै लाग्यो क्या। अहिलेसम्म मोटो भ्लगर्स भने धेरै कम्ती छ क्या जाने। त्यही त मलाई सरप्राइजिङ लाग्यो। इन्डियामा मोटो भ्लगर भनेको टु बी अ मोटो भ्लगर लद्दाख त पुग्नै पर्छ क्या, उनीहरूको लाइसेन्स हो क्या त्यो एउटा। नेपालमा चाहिँ त्यस्तो छैन। अब 2-3जना नाम औँलामा गर्नु सक्छ क्या कतिवटा मोटो भ्लगर्सहरू गएको। आई डोन्ट कन्सिडर माइसेल्फ एज अ मोटो भ्लगर, बट जति पनि मैले देखेको छु भेरी फ्यु अफ देम हेभ बिन देयर। सो आई डोन्ट नो, त्यही त उनीहरूले गर्नुपर्ने हो। अनि मैले कति 2-3जना फिमेल मोटो भ्लगर्सहरू पनि लगेको छु क्या। उनीहरू पनि मजाले पुग्छ, मजाले पुगेर दे लभड इट। अब त्यो लो मान्थाङ पनि होइन, बरु अन्त उनीहरू मुस्ताङसम्म पुग्दाखेरि नै धेरै ठुलो कुरा थियो क्या। मुस्ताङसम्म पुग्नलाई लाइक लो मान्थाङसम्म जस्तो बाइक पनि जान्छ कि लाइक डर्ट बाइक नै हुनुपर्छ? अब यस्तो हो, जस्तो बाइक पनि जान्छ होइन, स्कुटर पनि जान्छ, तर कुरा के भने टु हेभ द्याट फन, त्यो ट्रेलमा जान लाइक डर्ट बाइक पायो भने चाहिँ सबसे बेस्ट हो क्या। त्यहाँ ढुक्कै छ क्या, त्यो पानीहरू, रिभर क्रसिङहरू, त्यो रोडहरू हुँदाखेरि त्यो बाइकहरूलाई केही नभएको छ जस्तो पनि गइदिने क्या। त्यसमा रमाइलो हुन्छ। अब पहिला 5 years probably 7 years ब्याक 2016 होला, म चाहिँ स्कुटरमा पनि गएको छु क्या। द्याट वाज द टाइम बाटो त खत्तमै थियो होइन न, मुक्तिनाथसम्म स्कुटरमा गएको। अनि त्यो टाइममा त इन्डियन राइडर्सहरू पनि आएको थियो, उनीहरूले डराउँथ्यो क्या। अब बाटोभरि पानी थियो, बाटो बनेको थिएन। अहिले त त्यो बाटो सबै पिच भइसक्यो। अहिले चाहिँ सरकारले चाहिँ प्रब्लली दे आर पुसिङ मुक्तिनाथलाई हो। सो एकदमै फुल पिच गर्ने बाटोमा पुगिसक्यो। इन अनदर 1 year आई थिङ्क द होल रोड इज गन बी पिच। 6-7 years ब्याक त बाटो त यस्तो खत्तम थियो, स्कुटरमा जाँदा त्यो पनि मेरो द्याट वाज वान टाइम ट्राभल स्कुटरमा जाँदाखेरि चाहिँ। अनि लट अफ पिपल आर सक्ड स्कुटरमा कसरी आयो भने। त्यो त त्यही टाइम पनि हो वेन आई मेट दिस अफ रोड नेपालको टिमहरूले चाहिँ डट बाइक चलाउँदाखेरि फर्स्ट टाइम देखेको थियो। ए डट बाइक चाहिँ यस्तो पो रहेछ, त्योभन्दा पहिला चलाएको थिएन। त्यो बेला चाहिँ देखेको ए भ्याल्यु चाहिँ यस्तो रहेछ डट बाइकको त। किन हामी चाहिँ बिस्तारै गइरहेको थियो त्यस्तो बाटोमा, हाइएस्ट नर्मल स्पिड वाज 10को स्पिडमा गइरहेको थियो। अलिकति राम्रो बाटो भने 15 हो, त्योभन्दा बाइक जानै सक्दैन। बाइक पानी खोला तर्नु पर्ने, यस्तो दुःख पर्ने। अब त्यो वान टाइम वाज गुड एडभेन्चर, बट इफ यु आस्क मी वुड यु वान्ट टु गो, आई नेभर वान्ट टु गो। जान्दै कति बेर लाग्यो त्यतिखेर पुग्न? धेरै बेर लागेको थियो। हामीलाई पोखरा त एक दिनमा पुग्यो, पोखरादेखिको त्यहाँ पुग्नुसम्म
कम्तीमा 3 दिन जति लाग्यो वी हेभ टु गो स्लोली एकदमै बिस्तारै बिस्तारै जानुपर्ने खोला तर्नुपर्ने अनि पेट्रोलहरू बोकेर गइरहेको थियो किन त्यहाँ 5 लिटर पुग्थेन त्यो टाइममा चाहिँ त्यो डर्ट बाइकहरू यस्तो उडाउँदै गएको थियो क्या त्यो फरेनर्सहरू लगेर त हो यार यो बाइक चाहिँदो रहेछ यो बाइक सही रहेछ त्यसरी इन्ट्रेस्ट आएको कुन चाहिँ हुँदो रहेछ यार लाइक डर्ट बाइकमा पनि अब त्यस्तो ट्रेन्डको लागि ब्रान्डहरू वाइज हुन्छ नि अब नट टु इन्डोर्स एनिथिङ तर लाइक वाट डु यु थिङ्क इज अ डिसेन्ट डर्ट बाइक टु टेक अब डिसेन्ट यस्तो हुन्छ अब जस्तो द वान द्याट आई युज हस्कभर द्याट इज द मोस्ट एक्सपेन्सिभ अहिले नेपाल अहिलेको टाइममा 22-25 लाखमा पर्छ त्यो बाइक डर्ट बाइक एन्ड दिस बाइक्स आर भेरी लाइट एकदम 103 किलोज मात्रै हो क्या सो द लाइटर द बेटर लाइटर द बेटर एकदम लाइट हुँदाखेरि त सजिलो छ क्या अब दोज बाइक्स आर नट कमर्सियली भाइबल अल्सो अहिले त बेच्दैन अहिले भएको नि अब त्यही CX-हरू छ दिज बाइक्स आर लाइक कति 7-8 लाखसम्मै नर्मली जेनरली पिपल आर नाउ क्यान अफोर्ड टु बाई दिज आर गुड इनफ टु हुन्छ नि त्यहाँसम्म लगाउनुको लागि पनि या दिज आर गुड इनफ अब मैले त मेरो त्यो बाइक स्कुटर नै लगिदियो भनेपछि त या स्कुटर त अहिले त मान्छे जति पनि लगेर छ अहिले होल के भन्छ brands I've seen they are pushing their by scooter मैले Lo Manthang देखेको थिएँ सिजनहरुले पनि के कहाँ लगिरहेको स्कुटरहरु लिएर जान्थ्यो के अहिले it has become a pride for brands to take all the way to Lo Manthang so in terms of skill like do you like एउटा नर्मल यहाँ सिटीमा चलाएर मान्छेले पनि लगाउन सक्छ त्यो एकछिनको लागि अलिकति डर त लाग्छ हैन त्यसलाई अब पछाडीको चक्का अलिकति स्लिपहरु हुन्छ देन दे फिल लाइक ओ स्लिपिङ बट द्याट इज नर्मल क्या त्यो नबी टायर्सहरूले चाहिँ ग्रिप नै दिइ नै रहन्छ पहिला मलाई पनि डर लाग्थ्यो कस्तो स्लिपहरू हुन्छ भने त्यो पछि त कन्फिडेन्स आफै बढ्दै जाने रहेछ अनि आर योर फ्यामिली लाइक सपोर्टिभ किनभने सम सर्ट अफ रिस्क त हुन्छ होला नि एट द एन्ड अफ द डे त या कस्तो भने अब म काठमाडौँभित्र आई नेभर राइड डर्ट बाइक्सहरू नेभर मतलब रेयरली आई डु क्या वेन आई हेभ टु गो अन अ डर्ट बाइक ट्रेलहरू त्यही बेला चाहिँ I do as much as safely as possible. बाटो सिधा हुँदाखेरि अब त मलाई बाटो थाहा हुन्छ कि त्यो कुन चाहिँ बाटोमा चाहिँ चलाउन मिल्छ अनि दिस बाइक इज नट अबाउट स्पिड इट्स मोर अबाउट टेक्निकल क्या पानी क्रस गर्दै कसो गर्ने यो रेस गर्ने बाइक नै होइन सो द्याट वे इज फाइन बिकज नर्मली अब म मुस्ताङ जाने लोमान्थाङ जाने भने चाहिँ बाइक म पहिलेदेखि ट्रान्सपोर्ट गरिदिन्छु क्या पोखरासँग आई थिङ्क द्याट इज लाइक मोस्ट एफिसिएन्ट होइन मोस्ट एफिसिएन्ट फास्टर अल्सो अनि बाइक फ्लाइट चाहिँ पोखरा जाने त्यसपछि चलाउने कि सो यहाँबाट अनि बाइक ट्रान्सपोर्ट गर्दाखेरि कसरी लाइक हाउ मच डु दे चार्ज यो ट्रान्सपोर्टेसन उनीहरू छ उनीहरूले अहिले अस्तिसम्म पहिलासम्म यो पेट्रोलको भाउ ड्याङ बढ्यो नि त्योभन्दा अगाडि 2025-2500मा लान्थ्यो एउटा बाइक काठमाडौँ टु पोखरा अहिले त कति 1000 रुपियाँ 1500 रुपियाँ बढिसक्यो पेट्रोलको भाउले बढ्दाखेरि चाहिँ सो यो मोटो भ्लगिङ भनेको अब जुन अघि हामीले कुरा गऱ्यो नि त लाइक हुन्छ देयर आर सो मेनी मोटो भ्लगर्स एज फार एज आई नो है मलाई त यो सिन के छ मलाई थाहा छैन अहिले त अहिले झन् केटी पनि बढी आइसक्यो अहिले त सो मेनी गर्ल्स होइन मलाई त 1-2 जना मात्र छ मलाई त युट्युबको खासै सिन चाहिँ अहिले थाहा छैन होइन तर ब्याक इन भनौँ 2017-18 तिर त्यतिखेर बिस्तारै मोटो भ्लगर्सहरू बढिरहेको थियो अनि त्यसपछि त्यो जनर हेर्दाखेरि इट वाज अराउन्ड सिटी अनि त्यसपछि डेली भ्लग जस्तै त्यो डेली एरेड्सहरू रन गर्ने लाइक अहिलेको सिन इज इट द सेम कि एक्सप्लोरेसन एन्ड अल द्याट थिङहरू पनि अहिले अल्सो टु बी भेरी अनेस्ट होइन दे आर नट एक्सप्लोरिङ क्या त्यही सिटीभित्र काठमाडौँभित्र के खायो कहाँ कुन चाहिँ डायरामा गयो मोटो भ्लगर्सहरू पनि त्यही नै जनर त्यही नै गर्छ मलाई चाहिँ त्यस्तै देखिरहेको छ क्या अहिले म चाहिँ के भन्छ नि जति पनि मोटो भ्लगर्सहरूलाई त्यही भेट्दाखेरि भन्छ को ट्राभल भन्छ क्या अब डर्ट बाइक छ मोटो भ्लगर भन्छ बट दे हेभ नट गन टु मुस्ताङसम्म पनि अहिले जुन चाहिँ बाटो त राम्रो पनि भइसक्यो क्या उता लोवर मुस्ताङसम्म त पिच नै छ बाटो एकैछिनमा पुगिहाल्छ अनि किन तिमीले भन्दाखेरि चाहिँ लाइक वाइ आर दे नट ट्राभलिङ रे आई फिल प्रब्लली बिकज अफ फाइनेन्सियल इस्युजहरू होला बट देन फेरि टु बी अनेस्ट अब अरू फाइनेन्सियल इस्युज पनि भन्छ फेरि गर्लफ्रेन्डहरू पनि घुमाइरहेको छ उनीहरूले त्यो सेक्रिफाइस गर्नु सक्यो भने जानु सक्छ क्या उनीहरूले नसक्ने त होइन तर अनि त्यस्तो ठाउँमा गएपछि त भ्युज पनि बेटर आउँछ मोस्ट लाइक रेभेन्यू पनि राम्रो आउँछ नि त होइन आउँछ स्पोन्सर्सहरू पनि लिन मिल्छ र यहाँबाट उनीहरूले गरेर हुन्छ अब त्यही त ट्राभल नै गर्दैन अनि त्यही सिटीभित्रकै यताउति डाँडा काठमाडौँभित्रको उनीहरूको आफ्नै त्यो गरेको मात्रै देखायो भने भएन क्या दे हेभ टु ट्राभल आउटसाइड
म मुस्ताङ कति खेप गइसक्यो होइन 10-12 खेप 15 खेप गइसक्यो तर म भिडियोजहरू मुस्ताङको नयाँ छ भने म हेरिरहेको हुन्छ ए यो यस्तो रहेछ कि त यसको यो भिडियोबाट के सिक्ने नयाँ कुरा छ कि छैन त्यस्तो हेरिरहेको हुन्छ अब उनीहरूले के सोच्छ भने ए अरूहरू गइसकेको अरूले हेर्दैन भनेर अब उनीहरूले के नयाँ गर्नु पऱ्यो त्यहाँ कतिवटा यस्तो हामी त मुस्ताङमा जाँदाखेरि चाहिँ एमआरबीसँग त्यो डाँडा चराइदिन्छ क्या बाइकहरू त्यो डाँडामा गयो त्यहाँ अस्ति जाँदाखेरि नि डियरहरू भेटेँ क्या ओके त्यहाँ त्यस्तो रहेछ थाहै छैन त्यो ट्रेनमा पनि डियरहरू रहेछ लाइक नर्मल कि डिफ्रेन्ट काइन्ड अफ ब्रिड हो कि डिफ्रेन्ट स्पिसिस अफ डियर हो कि अब त्यो एक्जाक्ट थाहा पाएन तर इट लुक लाइक प्रपर डियर नै त्यो टाइममा अनि 3टा थियो है आई थिङ्क त्यो फ्यामिली एन्ड वी आर चेजिङ देम सो त्यस्तो के भेटाउँदो रहेछ अनि त्यहाँदेखि कसलाई अलिकति पजहरू देख्छ कि यो त के स्नो लेपर्ड हो कि क्या जस्तो लाग्छ अनि फेरि साइनबोर्ड पनि देख्छ क्या त्यहाँ बी केयरफुल त्यस्तो वाइल्ड एनिमल्सहरू हुन्छ भनेर डर लाग्ने त्यस्तो हुन्छ त्यस्तो यु नेभर नो के पाउँछ भनेर क्या सो दे डोन्ट ट्राभल ओन्ली या आई थिङ्क लाइक यो इन टर्म्स अफ यो टुरिज्म भनेर भन्छौँ हामीहरू होइन दुइटै साइडको एफर्ट चाहिन्छ जस्तो लाग्छ लाइक इट्स द गभर्मेन्ट एज वेल यो हाम्रो इकोनोमीको कुरा आउँदाखेरि चाहिँ अहिले पनि टुरिज्म क्यान बी अ भेरी एउटा पोटेन्ट इन्डस्ट्री हो भनेर भन्छ बट देन मच प्रमोसन भएकै छैन अब अहिले एउटा प्रोग्राम गरेर चाहिँ कान्तिपुरले कि केले इमेजिन नेपाल भन्ने आई थिङ्क त्यसबाट चाहिँ कति कुराहरू नयाँ देखिएको छ होइन बट अदर देन द्याट गभर्मेन्टकै साइडबाट चाहिँ त्यो खासै प्रमोसन देख्दैन कि लाइक अब भिजिट नेपालहरू पनि गऱ्यो होइन तर भिजिट नेपालमा वाट आर वी प्रपोजिङ to the foreigners right. It has to be something that is not existing in other places या other countries त्यसलाई कसरी प्रमोट गर्ने त्यसलाई कसरी ब्रान्ड गर्ने भन्ने कुरा हो सो त्यो साइड नै ल्याकिङ छ नट द्याट फन्ड्स ल्याकिङ होइन कि फन्ड्स टुरिज्मको लागि कति आइरहेको हुन्छ तर त्यो राइट ठाउँमा इन्भेस्ट नै भइरहेको हुँदैन बट देन प्राइभेट एन्टिटिज लाइक मोटो भ्लगर्स आई थिङ्क दे आर भेरी क्रुसियल जस्तो लाग्छ यो कुराको लागि चाहिँ मैले पनि पहिला अब इन्डियाको भ्लगहरू हेर्दाखेरि चाहिँ इट लाइक हुन्छ नि अल दिस मोटो भ्लगर्स कहाँ गइरहेको अनि त्यसपछि अब अरूको देशको त हेरेको छ होइन आफ्नै देशको चाहिँ खासै जस्तो देखिँदैन कि छैन हो मलाई त्यही लाग्छ अब त्यो गभर्मेन्टले अभियसली दे हेभ नट पुस्ट क्या उनीहरूले गर्नु सक्यो भने मजाले गर्नु सक्छ क्या अब मोस्ट अफ द थिङ्स हामीले थाहा पाउने पनि मोटो भ्लगर्सहरूबाट टिकटकबाट क्लिप्सहरू हेर्दाखेरि थाहा हुन्छ अब यो रारा ताल त थाहा पाएको त कति वर्ष भयो त पहिला थाहै छैन रारा ताल थियो भने टु बी भेरी अनेस्ट कति भयो अब त्यो त रारा ताल त यो ट्रेन्ड नै भएको थियो आई थिङ्क 4-5 इयर्स ब्याक मात्रै थाहा भयो त्यो त पहिल्यैदेखिको रहेछ कति यस्तो कुराहरू अनि हाम्रो जुन चाहिँ यो के भन्छ जुन चाहिँ यो फार वेस्टमा अहिले इन्डियासँग त्यो बोर्डरको इस्यु भएछ नि कालापत्थर लिपुलेख कालापानी भन्छ कालापानी हो लिपुलेख कालापानी होइन कालापानी त हो नि कालापानी लिपुलेख अनि त्यसपछि के हो त्यो त त्यो डोल्पा एरिया पनि भन्छ होला त्यो डोल्पा साइड पनि पर्छ हो के हो त्यो साइड पनि एकदम राम्रो ठाउँहरू रहेछ अनि त्यो त हाम्रो एरिया भन्ने थाहा पनि थिएन यो बोर्डर इस्युपछि बल्ल सुने मैले थाहै छैन जब इन्डियाले उनीहरूको म्यापमा इन्क्लुड गरिसकेपछि अनि पो थाहा भयो ए यो त हाम्रो साइडमा पर्दो रहेछ त्यही त अनि त्यो अस्ति पनि एकजना इन्डियाको मोटो ब्लगर साइडमा हेरेको के भन्छ बाटो त खतरा बनाइसकेको छ उनीहरूले पिच बाटो बनाइसक्यो ए उनीहरूको कन्ट्रोलमा छ त्यो एरिया अहिले होइन अब थाहा छैन के गरेको तर जे होस् उनीहरूको मेन कुरा चाहिँ कस्तो भने यो कैलाशनाथ यात्रा छ नि इन्डियाबाट आउँदाखेरि पहिला के गर्दा काठमाडौँ आउनु पर्थ्यो त्यसपछि उनीहरू तातो पानी जानु पर्थ्यो क्या तिम्रो तातो पानी भएर अनि त्यहाँदेखिको चाइनाबाट भएर उनीहरूको एकदम लामो यात्रा हुन्थ्यो क्या त्यसपछि इन्डियाले के छ यो धेरै लामो भएर उनीहरूले यता सिक्किमबाट ट्राई गर्यो सिक्किमबाट पनि त्यस्तो लामो नै पऱ्यो क्या उनीहरूलाई अब यति गरिसकेपछि यो रुट चाहिँ चाहिने कारण चाहिँ किनभने यसले 4-5 घन्टामा पुऱ्याइदिन्छ क्या त्यहाँ जुन चाहिँ 40 दिन 50 दिनको लागि चाहिँ एकदम घटाइदिन्छ सो द्याट इज वाइ इट्स भेरी क्रुसियल फर देम क्या त्यो रुट चाहिँ अनि त्यही त अन्त नेपाल गभर्मेन्टले आर्मीहरू पठाउनु परेको थियो त्यहाँतिर या तर त्यो त लास्ट मोमेन्टमा गएको जस्तो भयो कि त्यो बेलासम्म कस्तो रहेछ भनेपछि इभन द पिपल नेपाली मान्छेहरू जो त्यहाँ बसिरहेको छ त्यो एरियामा दे आइडेन्टिफाई एज इन्डियन नै कि किनभने इन्डिया गभर्मेन्टले उनीहरू टेक गरिरहेको छ पढाइरहेको छ खुवाइरहेको छ बत्तीहरू सबै इन्डियाबाट नै दिइदिन्छ अरे अन्त के हो भन्दा इन्डियन नै हो हामी भन्ने टाइपको हो मैले त्यो भिडियोहरू पनि देखेको थिएँ
अनि त्यो मोटो भ्लगरले पनि भन्थ्यो क्या त्यो नेपाल यता यही हो अनि इन्डियाको बाटो यो भनेर लगेर थियो अनि त्यहाँ फुल स्विङमा अझै बाटो पनि बनाइ पनि रहेछ पिच पनि भइरहेछ क्या फेरि नेपालको साइडमा चाहिँ उनीहरूले केही पनि छैन क्या त्यो बाटो छैन या डेफिनेटली यो नेग्लिजेन्सकै कुरा हो कति कुराहरू किनभने चाहिँ फन्डिङ नआउने होइन इन्फ्रास्ट्रक्चरको लागि पैसाहरू नजुडाउने होइन बजेटमा एभ्री इयर आइरहेको हुन्छ लाइक मेजोरिटी अफ फन्ड्स त लास्ट क्वार्टरमा स्पेन्ड गर्छ नि त जहाँ पाए खण्ड त कि त्यो भनेको त फन्ड युज नै भएन जे प्रोजेक्ट प्लान गरेको त त्यो अनुसारले युज भएन अब जसरी पनि सकाउनै पऱ्यो भनेर एउटा मेकानिजम हुने रहेछ यो फन्ड स्पेन्ड भएन भने चाहिँ होल्ड हुने रहेछ समथिङ लाइक द्याट अनि त्यसमा सक्कम भनेर त्यो लास्ट मोमेन्टमा गर्छ भनेपछि चाहिने ठाउँमा त पुगेन नि त हो एक्ज्याक्टली त्यो त देखि नै रहन्छ जहिले पनि के भन्छ मेबी आई थिङ्क यही अब फाइनेन्सियली सकिने टाइममा धमाधम यिनीहरूले गर्न थाल्छ अब यो बेला भइसक्यो यो ठ्याक्क असारकै बेलामा त पानी परेर हुन्छ नि बाटो खनिरहेको हुन्छ त्यही अचम्मै लाग्छ कि म पनि त्यही सोच्थेँ कि पानी जहिले पनि पानी पर्ने बेलामा बाटो खन्छ यिनीहरूले के हो भनेर रिसेन्टली मैले बल्ल बुझ्नु थालेँ कि यस्तो बजेट द वे द बजेट वर्क्स अनि त्यसमा सकाउनै पर्छ अनि त्यो प्रेसरमा ड्याङ जहाँ पाए त खन्न थाल्छ त्यो मैले पनि पछि बुझेको थिएँ अचम्म लाग्थ्यो यो चाहिँ कुन चाहिँ इन्जिनियर होला यो चाहिँ कहाँबाट पढेको इन्जिनियर होला पानी पर्ने टाइममा चाहिँ यो बाटो 2 वर्ष 3 वर्षमा त त्यस्तै नि हो म यो बाटो त मलाई थाहा छ नि यो बाटो त दल थियो नि यता बिग्रिरहेको हुने अन्त ठ्याक्क असार पानी सानी पर्ला फेरि खन्छ फेरि जस्तोको त्यस्तै थ्रु आउट द होल इयर त्यही हुन्छ फेरि अर्को वर्षभरि त्यस्तै अनि फेरि लास्टमा खन्यो अनि फेरि त्यही के अहिले बल्ल दाम भयो त्यही त दिज लाइक यो म्यानेजमेन्ट इस्युजहरू आई थिङ्क हाम्रो कन्ट्रीमा मेजोरिटी प्रब्लम भने नै इट्स द म्यानेजमेन्ट थिङ के म्यानेजमेन्ट एस्पेक्टमा दाम भयो भने चाहिँ धेरै कुराहरू डेभलप हुन्छ अब अहिले बालनले आएर अब कति जति क्रिटिसाइज भयो पनि कति कुराहरू त ड्याङडुङ गरेर जस्तो लागिरहेको छ कि लाइक यत्रो वर्षसम्म नगरेको कुरा एक महिना पनि भएको छैन होइन त्यही त त्यो अस्ति पनि क्लिप देखेको थियो क्या बालेनको के भन्छ त्यो काम गर्ने तरिका यो यस्तो यो अनि त्यहाँदेखिको त्यो साइडको मान्छेले भन्छ यो गर्दाखेरि कुनै के भन्छ अनि यो गर्दैन ऊ इन्जिनियर रहेछ नि एउटा थाहा रहेछ क्या यस्तो गर्दाखेरि हुन्छ नि त्यो देख्छ क्या त्यो काम त्यो रमाइलो लाग्छ क्या त्यस्तो हेर्दाखेरि वान अफ द दामी कुरा के गरिरहेछ भनेपछि रिसेन्टली सबै गभर्मेन्ट अफिसहरूमा इम्प्लोइजहरूमा सिसिटिभी हालिदिनु भन्छ नि अनि आई थिङ्क त्यो त मोस्ट क्रुसियल नै हो किनभने करप्सन हुने नि त्यही हो वान सिसिटिभीहरू त्यहाँ स्ट्रिक्ट गर्न सक्यो भने बल्ल तह लाग्छ कि सबजना हो अब आई थिङ्क दिस इज मलाई चाहिँ के लाग्छ भने अहिले जुन चाहिँ बालनले गरेछ देयर बी लट अफ अब यङ्स्टर्स विल बी हुन्छ नि अफकोर्स कमिङ अप मोटिभेटेड पहिला त चान्सै छैन जस्तो लाइक बालन नै उठ्दाखेरि हामीहरूले नि विश्वास गरेको थिएन आई डोन्ट नो अबाउट मैले त विश्वास गरेको थिएन जित्छ भनेर मलाई चाहिँ होप थियो होइन जित्छ भनेर तर मान्छेले चाहिँ के भन्छ नि हुन्छ नि अब पैसाले खेल हुन्छ मलाई चाहिँ के लाग्छ नि कि त योपालि बालनलाई जितायो भने पिपल आर स्मार्ट होइन पिपलले के सिकेछ योपालि भोट चाहिँ दिएन बालनले जितेन भने चाहिँ वी क्यान गो ब्याक टु स्लिप जस्तो लाग्थ्यो मलाई मलाई चाहिँ आई विस्ड द्याट कोही नयाँ मान्छे आएको राम्रो बट देन हार्स रियालिटी एज हुन्छ नि बुढाहरू नै जित्छ अन्त इट्स गोइङ टु बी द सेम थिङ ओभर एन्ड ओभर अगेन जस्तो लागेको थियो बट देन इट सरप्राइज मी र आई थिङ्क इट सरप्राइज अ लट अफ पिपल र अब कमिङ इलेक्सन्स कमिङ पोलिटिक्समा युथहरू छिरेन भने चाहिँ तर आई थिङ्क लट अफ पिपल अलरेडी प्लानिङ टु एन्टर अब आउँछ देखेँ अब कतिवटा टिभी एउटा रिपोर्टर पनि छ नि रवि दाई I think he's also getting... Yeah, I think he would be a very strong figure. होइन एउटा किन भन्छ दिज पिपल जो चाहिँ पब्लिक आँखामा अलरेडी फर इयर्स आइसक्यो उनीहरूको त एउटा रेस्पोन्सिबिलिटी उनीहरूसँग अलरेडी छ द्याट पब्लिक इज वाचिङ यु भनेर यु क्यान नट अफोर्ड टु डु समथिङ इरेसनल होइन अब कोही नयाँ मान्छे आएछ कोही पोलिटिक्स ब्याकग्राउन्डबाट आएछ अननोन मान्छे चाहिँ उनीहरूलाई त अब एउटा सेन्स अफ अकाउन्टेबिलिटी नहोला रे होइन त्यही पार्टीबाट जस्तो भइरहेछ त्यो ट्रेन्ड कन्टिन्यू गर्ने बट दिज पिपल जसको पछाडि त समन लाइक रवि लामेछाने त मान्छेहरू त त्यो एउटा केस हुँदाखेरि त लागेकै हो नि त पागल भएर होइन भनेपछि त केही गल्ती गऱ्यो भनेपछि पनि त्यो त मान्छेहरू त क्रिटिसाइज त गर्छ सो त्यो एउटा सेन्स अफ प्रेसर चाहिँ हुन्छ नि होला अनि पिपल लाइक दिज क्यान लाइक हुन्छ नि मुभ फरवर्ड अनि फेरि उनीहरूको बोल्नु पनि सक्दो रहेछ क्या उनीहरू दे हेभ द्याट इङ्ग्लिस भन्छ नि गिफ्ट अफ द ग्याप बालनले पनि कस्तो खतरनाक बोल्दैछ कन्भिन्सिङ के होइन त्यो त्यस्तो पनि हुनुपर्ने रहेछ यत्तिकै हावाजालमा गएर बोल्नु नसक्यो भने चाहिँ छैन रहेछ त्यो लाग्यो मलाई चाहिँ त्यो अनि अर्को बालनले के भन्छ त्यो लाइभ गरेको थियो नि हो त्यसमा पनि रमाइलो भयो क्या मान्छेले थाहा पायो क्या यस्तो हुँदो रहेछ भनेर मैले यसको चाहिँ अर्को एस्पेक्टबाट पनि एकजनासँग ओपिनियन चाहिँ सुनेँ अनि त्यसपछि इट मेक्स सेन्स जस्तो पनि लाग्यो लाइक
के हुन्छ भने या दिस इज अ बिग इस्यु द्याट गभर्मेन्ट र इट्स पिपल किन इन सिङ्क छैन भनेपछि कतिवटा कुराहरू आई थिङ्क वी मिसअन्डरस्ट्यान्ड द गभर्मेन्ट एज वेल कति कुराहरू त देयर माइट बी बिगर लङ रनमा या भन्छ बिगर गोल्समा चाहिँ त्यो इट माइट बी राइट तर अहिले सुन्दाखेरि चाहिँ हामीले नबुझे जस्तो लाग्छ फर इक्जाम्पल यो इम्पोर्ट बन्द आई डोन्ट सपोर्ट इट तर त्यो बाहेक सल्युसन नै छैन जस्तो लाग्छ कि मलाई सर्टन टाइमको लागि होइन इट माइट बी अ टेम्पोररी तर त्यो वेल कम्युनिकेटेड भएन नि त सो त्यो कम्युनिकेसन ग्याप चाहिँ हुनु हुँदैन जस्तो लाग्छ जुन चाहिँ यो दिस डुइङ थिङ्स लाइभ अनि त्यसपछि यङ पिपल गेटिङ इन्टु पोलिटिक्स र उसले ट्रान्सपेरेन्सी क्रिएट गर्दाखेरि त्यो एउटा ट्रस्ट अझ आउँछ मान्छेहरूको पछाडिबाट एकजनाले चाहिँ मलाई एउटा के भन्यो भनेपछि वाट इफ यसले गरेर चाहिँ मान्छेहरू चाहिँ बालेनको भन्दा अपोजिट कसैको आइडिया छ या भन्छ थट छ भनेपछि त्यो सुन्नै दिँदैन र उनीहरूलाई प्रेजेन्ट गर्नलाई गाह्रो होला भनेर भन्यो कि अनि कहाँ इट माइट बी ट्रु एज वेल जस्तो लाग्छ अनकम्फर्टेबल होला कि होइन कसैले कि नबोल्ला कि बेटर आइडिया भए पनि एन्ड उसको इन्टेन्सन्स इज भेरी गुड यो सबै गर्नुको लागि तर इन द लङ रन इन 2 years 3 years 4 years thousands of decisions मा maybe certain decisions मा someone else might have a better idea र उसले चाहिँ प्रेजेन्ट गर्न अलिक डराउला कि मेक सेन्स होइन मैले पनि यो पर्सपेक्टिभबाट सोचेको थिएन अनि त्यसपछि somebody said and like this might be true as well it does make sense त्यो पनि हो तर अब यस्तो सिचुएसनमा पुगिसक्यो अब मान्छेहरूलाई हुन्छ नि अब वाक्कैले पनि लागिसक्यो क्या नाउ दे आर कस्तो भने नाउ दे आर फुल्ली डिपेन्डिङ अन बालेन अब बालेन जे भन्यो नि सही नै लाग्न थाल्छ कि किनभने बिकज दे हेभ अलरेडी सिन द वर्स्ट अफ एभ्रिथिङ एक्ज्याक्टली अब त्यो कुरा उनीहरूले बुझ्दैन कि फेरि त्यो पनि एउटा कुरा हो बिकज नाउ दे अब यस्तो भइसक्यो मान्छेलाई नाउ दे वान्ट बालेन टु ट्रान्सफर्म काठमाडौँलाई एक्सपेक्टेसन्स नै एकदम हाई छ क्या अब स्पेसली यो फोहोरको इस्यु पनि यो फोहोरको इस्यु त नयाँ होइन नि त पहिलादेखि नै भइरहेको अन एन्ड अफ भइरहेको मात्र हो अनि एकैचोटि यो चेन्ज हुँदाखेरि चाहिँ अब अपोजिसनबाट प्रोपोगेन्डाहरू पनि होला झन् अलिकति सर्टन टाइमसम्म अड्क्यो बट देन द्याट वाज हाइलाइटेड मोर देन एनिथिङ त्यो टिकटकमा मान्छेले जिस्काएर हुन्छ नि अब यस्तो लिन्छ अब बालेन दाइ आउँछ यो सब सफा गरिदिन्छ त्यस्तो गरिदिन्छ अब त्यत्तिको मान्छेहरूले अब सोचिरहेको छ क्या ओभरनाइट अब फेरि कोही भन्छ कोहीले त्यो पनि मिलेको छ खै बालेनले त के पनि सफा गरेको छैन अहिले पनि भन्छ यस्तो पनि टाइम लाग्छ लाइक यो हाम्रो अहिलेको करेन्ट प्राइम मिनिस्टर शेरबहादुर 4 चोटि 5 चोटि कतिचोटि भइसक्यो प्राइम मिनिस्टर अब बिचरा बल्ल 1 महिना भयो छैन छिरे होइन त्यो त कति टर्म लाग्ने होला कति कुरा नलेज भए पनि एट द एन्ड अफ द एक्सपिरियन्स म्याटर्स र अझ इन्डिपेन्डेन्ट आएको होइन देयर इज लाइक हुन्छ नि अरूहरू त पार्टीबाट आएको जेनेरेसन्स अफ हुन्छ नि रुलिङ अ प्लेस या गभर्मेन्ट ऊ इन्डिपेन्डेन्ट आउँदाखेरि त आइम प्रिटी स्योर त्यो टाइम झन् लाग्छ तर जुन पेसमा गरेर चाहिँ इट्स मोर देन इनफ त्यही त अब द्याट्स वाट पिपल एक्सपेक्ट एन्ड एकदमै सजिलो छैन क्या आई फिल स्याड फर हिम हुन्छ नि त्यो उसलाई हेर्दा कि टाउको यस्तो कपालहरू सबै सुकिसक्यो थाकिसक्यो उसको देख्छ क्या म हो नि अफकोर्स मलाई त्यही कुरा चाहिँ सुरुमा लाग्यो ऊ जित्यो भने पनि काम गर्न गाह्रो होला कि भनेर किन काम गर्न गाह्रो बनाइदिने हो कि होइन एक्लो अनि यत्रो सिनियर्सहरू छ यत्रो एक्सपिरियन्स पिपल यत्रो पार्टिजहरू गएर काम गर्न गाह्रो बनाइदिने हो कि प्लस एट द एन्ड अफ द डे अर्को भनेको एउटा इन्फ्रास्ट्रक्चर त सेट भइसक्यो इन्फ्रास्ट्रक्चर इन अ सेन्स द्याट हाइरार्की एउटा सिस्टम अफ पिपल एन्ड वर्किङ यो ब्युरोक्रेसी त्यो त इयर्स एन्ड इयर्स डेकेड्सबाट सेट त्यो सबै अब सिस्टमै बुझ्नु पर्यो टाइम लाग्छ एकजना आएर अनि सबैले अन्त ल ओके हजुर भनेर सबैले ठ्याक्कै काम गरिदिने भए त भइहाल्थ्यो तर द्याट्स नट हाउ सोसाइटी वर्क्स द्याट्स नट हाउ एनी अर्गनाइजेसन वर्क उनीहरूको आफ्नै अब प्रोटोकल हुन्छ के ऊ आफैले बुझ्नु पर्यो तर त्यो कस्तो भने अब मलाई माया लाग्छ क्या बिचरा या अफकोर्स इट्स नट इजी फर द्याट रिजन अब मलाई अपर्च्युनिटी गर्छस् भने म गर्दिनँ क्या म सक्दैन आई क्यानट टेक हुन्छ नि यस्तो ह्यान्डल अल दिस थिङ्सहरू म त सक्दैन आई वान्ट टु बी एट माई ओन प्लेस होइन स्पेन्ड टाइम विथ फ्यामिली ट्राभल बट अरूको रेस्पोन्सिबिलिटी इज भेरी डिफिकल्ट त्यही त लाइक टेल मी अबाउट तिम्रो 2जना बच्चा छ वाट इट्स लाइक बिइङ अ फादर वाज इट स्केरी फर यु सुरुमा स्केरी भन्नाले खासमा कुरा बिहाको कुरा त्योभन्दा अगाडिको बिहा पनि मैले कसरी गरेको भने मैले यस्तो सोचेको थिएँ क्या एक दिन बाहिर निस्क्यो
अनि सोचेँ अब त बिहा गरिदिन्छु भनेर सोचेको कहाँबाट त्यस्तो आएको दिमागमा कसरी खै के हो यतिको हुन्छ नि अब मेबी अब स्टार्ट विथ लाइफ होइन एन्ड देन आई थट 27-28 हुँदाखेरि अनि यु नो यु लाइक युआर प्रिपेयर्ड फर गेटिङ इन्टु म्यारेज भनेर अब मलाई घरबाट फोर्स पनि नगरेको म आफै हुन्छ नि अब बिहा गरिदिन्छु भनेर अनि त्यसपछि अब बिहा त गरिदिन्छ केटी कहाँबाट ल्याउने भनेर सोचेको थिएँ क्या अनि त्यहाँदेखिको केटी पनि त छैन कहाँबाट मलाई चाहिँ फेरि कस्तो हो भने मैले फर्स्ट टाइम सुने आएर अनि त्यहाँदेखिको अब केटी पनि छैन केटीको अब कहाँबाट खोज्ने केटी भनेर लागेको थियो क्या अब आई डोन्ट वान्ट टु डेट एन्ड अल अब डाइरेक्ट बिहानै गरिदिने खालको आइसकेको अनि त्यो राति चाहिँ माई वाइफ सी लाइक टु पोस्ट अफ माइन फेसबुकमा होइन एन्ड देन अब कस्तो उसले चाहिँ मलाई अनफ्रेन्ड गरेको थियो कति इयर्स ब्याक पहिला Okay, so you guys knew each other? We knew we existed. We never spoke to each other. म चाहिँ all boys स्कुलमा थियो वाइफ सी वाज इन अल गर्ल्स स्कुल क्या सो वी वर नियर इच अदर स्कुलहरू इन्डियामा स्कुलिङ गर्यो इन्डियामा ओके इन्डियामा कता कालिम्पोङमा ए ओके नियर बाई दार्जिलिङ हो अनि हामी एक दुईजना चाहिँ एक्जिस्ट गर्छ भने थाहा थियो तर कुरा कहिले पनि हुन्थेन क्या त्यस्तो अनि अलिअलि कता कतातिर भेटेको थियो भने हल्का फुल्का कुरा हुन्थ्यो अनि त्यसपछि आफ्नो आफ्नो बाटो लाग्यो हामी अनि पहिला चाहिँ हामीहरू फ्रेन्ड्स थियो त्यसपछि उसले त मलाई अनफ्रेन्डै गरेको रहेछ किन रे पछि सोध्यो किन गरे पछि इरिटेटिङ लाग्यो मलाई के कुरा अब खै अब धेरै चलफल दियो भनेर होला अन्टरप्रेन्योरसिपतिर डुबेको बेलामा क्या होइन त्यो खै त्यो टाइममा अनि त्यसपछि उसले मेरो पोस्ट लाइक गरेको थियो अनि मैले ओह यो केटी पनि रहेछ नि भने मैले थाहा पाएँ क्या यो त राम्रो छ ऊ चाहिँ राम्रो छ भनेर अनि त्यसरी नै कुरा गरेर बिहा गरिदिउँ भने अनि सो कति पिरियडमै बिहा गर्यो फेसबुक लाइक टु गेटिङ म्यारिड आई थिङ्क 3 months होला ओके ओके अनि गरिदिएँ भाइ अनि त्यसै नै बाबुलाई फोन गरेँ यस्तो छ कुरा गर्न जानु फेसबुक लाइक गर्ने बित्तिकै होइन त्यो फेसबुक लाइक गरेर थाहा पाएँ कि ए बिकज माई फेसबुक वाज पब्लिक अनि हज वाज प्राइभेट अनि एड गऱ्यो यस्तो यस्तो कुराकानी गरेर अनि बिहा गर्ने कुरा गरेर गरिदिएको त्यसरी गरिदिएको अनि त्यहाँदेखिको अब जस्तो छोरीको कुरामा आउँदाखेरि चाहिँ आज बिहान भनेको थिएँ कि मैले छोरीलाई म जान्दैछु इन्टरभ्यूको लागि भनेर ए ओके देन टेल हिम द्याट के भन्छ यो डटर इज भेरी स्मार्ट यस्तो एकदम बाटी छ क्या कति वर्ष 6 years ओके अनि योर सन 3 years ओके सो धेरै फरक छ केटी र केटामा चाहिँ केटी चाहिँ कस्तो भने एकदमै हुन्छ नि अब सी वान्ट्स टु टक एन्ड डु सम एक्टिभिटिजहरू छोरालाई चाहिँ उफ्रिनु पर्ने हुन्छ नि घरमा नबस्नु सक्ने अनि मसँग बाइकमै जानुपर्ने त्यस्तो सो एभ्री स्याटरडे पोसिबल एज मच एज आई क्यान वेन एम हियर आई अलवेज टेक हिम अन अ राइड कि यही सिटीभित्र एकछिनको लागि आई सो योर भिडियो हिजो कि अस्तिको मैले देखेँ नो आई डु द्याट अफन क्या ओके सो त्यसै गर्छ एन्ड लट अफ पिपल सी द्याट अल्सो एन्ड दे फाइन्ड हुन्छ नि अब कतिजनाले बोलाइ पनि रहन्छ चिन्छ क्या सो राम्रो लाग्छ त्यो हुँदाखेरि कि कस्तो भने माई चाइल्डहुड वाज आई कुड नट स्पेन्ड ड्याड ममसँग टाइम क्या बिकज उनीहरू चाहिँ अब के भन्छ घर सम्हाल्नु पऱ्यो पैसा कमाउनु पऱ्यो भनेर चाहिँ हामीलाई चाहिँ कस्तो भने हस्टेलमा राखिदिन्थ्यो क्या पहिल्यै सो ड्याड ममहरूसँग त्यस्तो कनेक्सन चाहिँ छैन क्या सो मलाई चाहिँ आई वान्ट टु मुभ अवे फ्रम देयर एन्ड आफ्नो फ्यामिलीले छोराछोरीहरूसँग चाहिँ आई वान्ट टु स्पेन्ड मोर टाइम एज पोसिबल सो त्यो रमाइलो लाग्छ क्या बाहिर निस्क्यो त्यसपछि घरमा फर्किँदाखेरि चाहिँ वेन यु ओपन द डोर दे आर एक्साइटेड टु मिट यु अब यो कुरा इज समथिङ द्याट you will know when you get married, yeah? Exactly, and you have your own kids. That feeling is something that you kurale pani pugdaina, yeah? The closest thing I can relate to is my cat oil. Bahira ghumera aउँछु बिरालो अनि मम गर्छु लिएर आउँछु I want to play with it, but I can understand it's like 100 times more than that feeling. So having kids wasn't it like a scary thing or त्यो हुन्छ नि अब आई डोन्ट नो हाउ इट वर्क्स विथ लभ टु बी भेरी अनेस्ट कस्तो नि मैले डिरेक्टली भनेको कि बिहा भइसकेपछि
9 months 10 monthsमा बच्चा चाहिन्छ भनेर मलाई ए हो र you're always fond of kids? No, I was not fond of kids. I just wanted to हुन्छ नि experience अनि raise kids as a young father, yeah? Not as an old father. अब म यङ हुँदाखेरि चाहिँ let my kids grow with me भनेर त्यो छ क्या. That's why my second child also I do not want to keep too much of gapहरू. अब चाहिँ दुईजना बच्चा भएर उनीहरूलाई चाहिँ सँगै रेज एज अ यङ फादर पेरेन्ट भनेर गर्नु मन छ क्या. अनि स्कुलहरूमा जहाँ जहाँ बोलाउँछ आई ह्याप्पिली गयो क्या. उनीहरूको केही प्रोग्रामहरू भयो भने होइन उनीहरूलाई कहाँ जानुपर्ने छ भने आई वान्ट टु टेक देम टुगेदर विथ मी. अब जस्तो कार्टुन मुभिजहरू छ भने मुभीहरू लाने. सो आई वान्ट टु डु एज अ यङ फादर. All that comes naturally नै. या किनभने दिस थिङ्स वाज समथिङ द्याट आई डिड नट गेट टु एक्सपिरियन्स. अब मेरो कस्तो भने त्यो स्कुल हस्टेलमा बस्दा यु हेभ बिन सो डिपेन्डेन्ट अन माई ओन सेल्फ क्या. बिकज फ्यामिलीज वर बिजी विथ देयर ओन बिजनेसहरूमा. अनि त्यो चाहिँ त्यहाँबाट सिकेर धेरै कुरा नाउ यु वान्ट टु इन्भेस्ट यर टाइम अन आफ्नै बच्चाकोमा चाहिँ. बट डु यु थिङ्क लाइक जुन तिमीले इन्डिपेन्डेन्स सिक्यो नि त आफै बसेर द्याट हेल्प यु अलङ योर करियर एज वेल? या लट. अब जस्तो मलाई कस्तो भने आई डु नट डिरेक्टली सिक हेल्प फ्रम पिपल क्या. फर्स्ट आई वान्ट म आफै गर्नु ट्राई गर्छु होइन. भएन भने फेरि ट्राई गर्ने, भएन भने देन यु वान्ट टु सिक हेल्प. अब कस्तो भने normally people they always expecting things from your friends, family, and then bhaina भने you feel disheartened. So त्यही भएर मेरो चाहिँ त्यस्तो छैन क्या हस्टेल बस्दा because I've spent my life almost till before I got married I was always on my own. होइन क्लास 10 सकेपछि फेरि I went 11-12 चाहिँ बेङ्गलोर पढ्नु. त्यो टाइममा चाहिँ we stayed in a flat. आफै खाना पकाउँथ्यो, मोमो पकाउँथ्यो. यस्तो हुन्छ क्या. मोमो पनि त्यहीँबाट सिक्यो क्या. पहिला थाहै छैन आटाले बनाउँछ या मैदाले बनाउँछ केले बनाउँछ भनेर. बेङ्गलोरमा आफै एक्लै गएको तिमी? ए ओके. अब त्यहाँ साथीहरू थियो स्कुलको 2-3जना. अब मोमो बनाउनु आटाले हो कि मैदाले केही थाहा छैन. इन्डियामा तिमीले मोमो बनाउनु सिकेको? अनि त्यहाँदेखिको वी वेन्ट आई थिङ्क थ्राइस कति 4 टाइम्स हुन्छ नि त्यो टु गेट द राइट डो. त्यहाँ घरि सुजी पनि किनेछ. सुजी किनेर गरेको त केही नभने के हो बुझ्दै नबुझ्दै केले बनाउँछ भनेर नि थाहा थिएन. एक्सपेरिमेन्टल नै एक्सपेरिमेन्ट गर्दा गरेको. त्यो कति पहिला के भन्छ सुजीहरू किने गिलो हुने कसरी गर्ने गर्दा अनि बल्ल सिकेको जस्तो. यसो राइसहरू पकाउनु, चिकन करीहरू जे होस् अहिलेको टाइममा अब खाना पकायो भने नि सक्छु क्या. एटलिस्ट डिस नट टेस्टी बट खाने लायक चाहिँ गर्न सक्छु कि. त्यो द्याट इज सो इम्पोर्टेन्ट लेसन कि मैले अस्ति पनि एउटा पडकास्टमा मैले यही नै भन्थेँ लाइक यु हेभ टु स्पेन्ड सम इयर्स बाई योर सेल्फ के. अनि मात्र यो बेसिक स्किल्स लाइक कुकिङहरू भयो यिनीहरू टेकिङ केयर अफ योर सेल्फ बेसिक जुन चाहिँ वी डिपेन्डेन्ट अन द वुमेन अफ द हाउस अर इन जेनरल कि वुमेनको कुरै होइन क्या. इट्स अ सर्भाइभल स्किल हो. यो आफूले सिक्नै पर्छ. अनि त्यसपछि त्यो मात्र होइन मेन्टली आफूलाई स्ट्रङ बनाउने. अनि त्यसपछि हुन्छ नि यो when you do things on your own you are more susceptible or acceptable of failure okay? You are not afraid to fail. I mean like life ma चाहिने त्यही त हो नि basic skill. Most of people they don't move forward किनभने चाहिँ ला के होला कि बिग्रेला काम नहोला फेल होला रिजेक्सन पाउला भनेर चाहिँ they are so afraid they don't start at all. अनि once you learn that skill in your life त्यसपछि त like no holds barred हो नि त लाइफ भने. फेलियरको कुरा गर्दाखेरि चाहिँ आई फेल्ड सो मेनी टाइम्स इन लाइफ द्याट इट हेज बिन अ पार्ट अफ मी क्या. फेलियरको त कुरै नगरेँ भने पर्छ. अब म त्यस्तो फेल भएर आई थिङ्क द्याट हेज टट मी अ बिगेस्ट हेज बिन अ बिगेस्ट एसेट फर मी क्या. अब कस्तो जस्तो पहिला पनि भनिसक्यो म क्लास 4मा फेल भएर आई ह्याड टु रिपिट ट्वाइस. मलाई त्यो प्रमोसन नै गरेन क्या. बिचारा म्याम अहिले पनि थाहा छ त्यो म्याम ली भन्ने थियो. म्याथ्सको एक्जाम सकेर मलाई फेरि बोलाएको थियो क्या. फेरि गर भनेर यो मतलब छैन परफर्म नभएकोले फेल भइरहेछ. फेरि पेपरै दिएको पुरानो फेरि यो फेरि ट्राई गरेर गरेन फेल भयो रिपिट गऱ्यो. फेरि क्लास 7मा गयो फेरि फेल भयो फेरि रिपिट गर्नुपर्ने. सो आई हेभ लाइक 3 ब्याचेस अफ फ्रेन्ड्स क्या मेरो स्कुलमा द्याट आई सुड हेभ हुन्छ नि पास्ड आउट विथ. त्यस्तो फेलियर धेरै लाइफमा भेटिसकेँ मैले. सो त्यसले चाहिँ धेरै कुरा सिकाउँछ. अनि मैले त्यही मान्छेले भन्छु क्या
टु बी सक्सेसफुल यु निड टु लर्न हाउ टु फेल फर्स्ट. ट्रु, भेरी ट्रु. किनभने हामीलाई चाहिँ डरै लाग्छ क्या, ला फेल भयो भने के होला होइन, त्यहाँदेखिको साथीले के भन्ला, यता छिमेकीले के भन्ला, त्यही डरमै बसिरहेको हुन्छ. अनि कस्तो भने हाम्रो बानी चाहिँ मोस्टली इट्स अबाउट बिङ ओन यर ओन कम्फर्ट जोन क्या. आफ्नै चिनाजानासँग नै हुन्छ, अलिकति बाहिर निस्किन नसक्ने. एन्ड दिस वान अफ द रिजन्स वाइ मैले पठाउमा पनि राइडहरू लिन्छु क्या. या सो या द्याट वाज इन्ट्रेस्टिङ. तिमीले त अहिले पनि लिन्छौ पठाउमा? अहिले चाहिँ लिएको छैन, तर आई क्यान डु इट. अब आज गर्नु मन छ भने माई अकाउन्ट इज स्टिल भ्यालिड. सो एनी टाइम वेन एभर आई एम फ्री आई क्यान डु इट. सो मैले त्यो गर्ने कारण पनि के हो भने चाहिँ अब अननोन मान्छेसँग चाहिँ गएर खोलिनु पर्ने क्या. बिकज इट्स कतिजनाले भन्दा कि दे गेट सक्ड हुन्छ नि, कसरी गर्न सक्छ तिमीले भन्छ. सो त्यही हो मान्छेले यो देयर एन्ड देन पिपल सिट बिहाइन्ड यु. अब अकवर्ड हुन्छ त्यहाँ मान्छे अननोन मान्छे बसिरहेको छ, अनि त्यहाँदेखिको इदर यु टक टु द्याट पर्सन यु डोन्ट टक टु द्याट पर्सन, अनि त्यही रमाइलो लाग्छ क्या. सो आई डु दिस राति मात्रै गर्थेँ म चाहिँ. 7 o'clock 8 नर्मली 8 o'clockबाट गर्थ्यो, अनि 11-12 जान्थ्यो. सो त्यसरी नयाँ नयाँ मान्छे भेट्थ्यो, अलिक कसरी फन्नी क्यारेक्टर्सहरू पनि भेट्थ्यो. सो दिज आर थिङ्स द्याट स्टोरिज द्याट यु नो यु हेभ विथ यु मान्छेहरूलाई. अनि कोहीले चिन्यो भने चाहिँ किन गर्नुपर्ने भन्ने सोच्थ्यो. सो अल द्याट वाज वान अफ द रिजन. सो आई अलवेज वान्ट टु कम आउट फ्रम ए कम्फर्ट जोन. अब कतिजनालाई एक्लै खानु रेस्टुरेन्टहरू जान सक्दैन अकवर्ड लाग्छ. या मलाई पनि यो कुरा चाहिँ स्ट्रेन्ज लाग्छ भने पिपल टेल मी लाइक हुन्छ नि एक्लै बसेर एउटा रेस्टुरेन्टमा छिर्न कफी लिनको लागि चाहिँ इट्स सच अ बिग डिल. या मुभी जानको लागि. अनि जसरी यो मलाई अचम्म लाग्ने कुरा भनेको सोसाइटी हाम्रो क्या डिफ्रेन्ट भएको छ कि दिज थिङ्स यो बेसिक थिङ्सहरूलाई हिरोइक जस्तो राखिदिन्छ कि. मुभी एक्लै जानु भने हिरोइक हो त त्यही त होइन. एउटा अब मलाई कफी खानु मन लाग्छ, क्याफेमा छिरेर एउटा कफी अर्डर गर्ने हिरोइक हो त. कतिजना सक्दैन क्या, उनीहरू जे गर्नु सक्दैन. त्यही त द्याट सोज हाम्रो वी एज अ सोसाइटी कहाँ पुगिसक्यो. सोसाइटी भनेको त वी फङ्सन एज पार्ट अफ अ सिस्टम, कग्स एन्ड पिसेस अफ अ सिस्टम हो नि त. अनि थिङ्स लाइक कम्युनिकेसन स्किल के, कम्युनिकेसन स्किल चाहिँ मोस्ट पिपल सोसियल स्किल भनौँ न धेरै पछाडि छ कि. सी मैले पनि यो रियलाइज गर्छु कि लाइक म पनि आम एन इन्ट्रोभर्ट अनि आई फाइन्ड इट हार्ड टु इनिसिएट कन्भर्सेसन एन्ड मिट न्यू पिपल. दिस पडकास्ट वाज जस्ट फर द्याट के. मेजोरिटी अफ किनभने मलाई पडकास्ट गर्ने बेलामा मैले न रेभेन्यू हेरेँ न दिस अर द्याट. मलाई चाहिएको थियो वाज लाइक हुन्छ नि आई वान्ट टु सिट डाउन विथ अ पर्सन अगाडि, अन्त 2 घन्टा 3 घन्टा बसेर चाहिँ गेट टु नो देम अन अ डिपर लेभल. अनि त्यो काइन्ड अफ कम्युनिकेसन छैन कि. इट डजन्ट एक्जिस्ट. वेन वी टक विथ पिपल 20 जना मध्ये 19 जनासँग हामी सर्फेस लेभलमा कुरा गर्छौँ क्या. अब जस्तो लाइक यु सेड म इन्ट्रोभर्ट नै हो क्या. आई क्यान नट स्ट्राइक कन्भर्सेसन. पठाउ वाज वान अफ द रिजन द्याट यु नो टु मेक समन सिट बिहाइन्ड यु एन्ड इदर यु डोन्ट टक अर इफ त्यो मान्छेसँग कुरा गर्ने भनेर. त्यो हो क्या वान अफ द माई बिगेस्ट रिजन. अनि त्यो चाहिँ हाम्रो लागि एउटा नर्मलाइज हुनु पऱ्यो क्या. अब हो नि जस्तो मुभी एक्लै हेर्नु जानु सक्छु क्या. म खाना पनि मोस्ट अफ द प्लेसेस आई गो अलोन. फर्स्ट आई अफर माई फ्रेन्ड देल नट कम, म जान्दिनँ भन्दैन क्या, म गइदिन्छु. त्यो यस्तो लाइक हाउ यु सेड इट्स हिरोइक, इट्स नट हिरोइक क्या त्यसमा. अब कतिजना सक्दैन उनीहरू, दे निड सम वान टु जोइन देम. इट्स स्याड कि यो हिरोइक भएर गइयो कि. त्यसले त के देखाइरहेछ भने हामी वी एज सोसाइटी हामी एज अ सिङ्गल पर्सन एउटा सोसियल सेटिङमा छिर्नै सक्दैनौँ या हुन्छ इट्स एन इम्पोसिबल फिट जस्तो देखायो नि त. इट सुडन्ट बी लाइक द्याट. आई मिन अगेन इट कम्स डाउन टु त्यो fear of rejection or failing or that awkwardness that it creates, what the perception the other person has for you गरिरहेको छ. त्यो जस्तो रेस्टुरेन्टमा उनीहरू साथीहरू जाने भने उनीहरू के भन्छ भने अरूले मलाई हेर्छ अनि मलाई awkward लाग्छ भनेको. अब हाम्रोमा त्यस्तो भइसक्यो. अब वी आर थिङ्किङ सो मच अबाउट वाट अदर पिपल थिङ्क अबाउट अस. अब मलाई चाहिँ त्यही आई वान्ट कम आउट फ्रम द्याट थिङ क्या. अब and what other people think, because there is something that we cannot control only. त्यो कन्ट्रोलै गर्न सक्दैन. उसले अब के सोच्ला के भन्ला होइन. त्यही भन्छ कि म कोही सम अफ माई फ्रेन्ड्स एन्ड अल हुएभर कम्स टु मी, उसले यस्तो यस्तो भन्यो यस्तो गर्यो भने द्याट भन्नेले भन्छ गर्नेले गर्छ. बट द्याट इज समथिङ द्याट वी क्यान नट कन्ट्रोल. जुन त्यो द्याट थिङ कस्तो भने त्यो कुरा त
is beyond your control only. I think यो चाहिँ deep rooted from हाम्रो previous generation जस्तो पनि लाग्छ किनभने when I talk to my dad is someone who is एकदमै he likes to be pleasing to society or relatives or family अनि we always argue on this thing. Right. अब कुनै इभेन्टमा मलाई जानै मन छैन कि इट्स अ डिस्टेन्ट रिलेटिभ मलाई जानै मन छैन कि आई डोन्ट नो एनी वान अनि त्यसपछि ही हेज टु ड्र्याग मी सेङ कि लाइक हुन्छ नि फेरि के भन्ला होइन अनि जहिले पनि सोध्छ तेरो बारेमा एन्ड आई रेस्पेक्ट द्याट तर इफ आई हेभ अ वर्क भनेपछि काम छोडेर मैले जाने जस्ट टु प्लिज अदर पिपल त इट्स नट गोइङ टु ह्यापन नि त एन्ड त्यो एउटा हिसाबले राम्रो पनि हो वेयर बाई हाम्रो सोसाइटी चाहिँ कस्तो भने चाहिँ इट्स सो माइन्डफुल अफ अदर पिपल वेस्ट जस्तो छैन एम्पथेटिक छ मोर होइन अनि के सोध्छ भन्ने कुरा हुन्छ तर वी क्यान नट गेट कट अप इन द्याट के राइट हो मेरो पनि त्यस्तै हो अब आई डोन्ट वान्ट टु गो देन दे कस्तो भने किन आइन थाहा पाउँदा चाहिँ कि फेरि मै आइन भनेर सोधिरहेको थिएँ भन्छ अनि माई म्याक्सिमम आई एम अलवेज मोस्ट अफ द टाइम एब्सेन्ट इन अल फ्यामिली ग्यादरिङहरू इट्स नट लाइक आई डोन्ट के भन्छ डोन्ट लाइक देम होइन गो एक्ज्याक्टली अब कस्तो अनि मलाई वेयर देयर इज लट अफ क्राउडहरू वेयर देयर इज लट अफ पिपल मलाई अलिकति त्यो हुँदैन कि सक्दैन कि म त्यो पनि हो नि प्लस इट्स लाइक एभ्री सिङ्गल सी टाइम इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन तिम्रो टाइम कहाँ इन्भेस्ट गर्छौ भन्ने कुरा हो र मैले चाहिँ कसरी हेर्छु भने द वे आई ट्राई टु एक्सप्लेन माई पेरेन्ट्स इज म केही काम गरेर आएको छैन त्यो टाइममा भनेपछि इट्स नट द्याट आइ एम फ्री इट्स जस्ट द्याट यति काम गरेर मैले फ्री टाइम त्यो अर्न गरेँ फर माइसेल्फ आई निड टु रिचार्ज होइन त्यो पनि मैले आई क्यान नट स्पेन्ड माई एनर्जी अन अदर पिपल अर अदर थिङ्स द्याट इज नट सिग्निफिकेन्ट टु मी आई निड माई टाइम टु रिचार्ज सो द्याट भोलि मलाई फेरि केही काम गर्ने बेला मलाई आफ्नो टाइम चाहियो कि द्याट इज अल आम आस्किङ भन्ने कुरा हो राइट अब त्यो त अब त्यो टाइममा कतैले बोलाइछ बट देन मुडै छैन यु डिसाइड ओके आइ एम गोना स्टे एट होम वाच नाइस टिभी मुभी होइन रिल्याक्स सुत्ने त्यो चाहिँ भ्याल्यु छैन होइन तर त्यो चाहिँ जानै पर्ने हुन्छ कि फेरि सो माई केस इज दिस वाइ क्राउडेड प्लेसमा मलाई सक्दैन कि मेरो मनै मान्दैन बट द वेन इट्स लाइक अ ग्रुप अफ फ्रेन्ड्सहरू भयो भने चाहिँ देन इट्स लाइक आई प्रिफर दोज सर्ट अफ थिङ वेयर आई क्यान हेभ कन्भर्सेसन या एन्ड द मोस्ट इम्पोर्टेन्ट थिङ इज लाइक प्लिजिङ अदर पिपल इट्स जस्ट नट पोसिबल जसलाई पनि गरेर त हुँदैन तिमीले जस्तो सुकै गरे पनि दिस इज वाट आई रियलाइज रिसेन्टली के सुरुमा 2012-13 वेन आई स्टार्ट गेटिङ इन्टु युट्युब एन्ड बिजनेस अनि यताउतिहरू गर्दाखेरि चाहिँ लाइक त्यो जे गरे पनि नेगेटिभ पिपल त भइ नै हाल्छ नि त अनि त्यसले चाहिँ क्या अफेक्ट गर्थ्यो क्या त रिसेन्टली वाट आई रियलाइज चाहे तिमी जे गर हेर अप्रिसिएटले गर्नेले गर्छ नगर्नेले गर्दैन होइन इट्स बेटर द्याट यु डु थिङ्स अन यर ओन जे मन लाग्छ त्यो गर्ने हो होइन राम्रो नराम्रो या अप्रिसिएट गर्ने नगर्ने हो द्याट्स अ सेकेन्डरी थिङ अनि द्याट इज वान द रिजन आई नेभर रिड कमेन्ट्सहरू यताउति केमा पनि म पढ्दिनँ क्या म आई ट्राई टु स्टे अफ सोसियल मिडिया एकदमै म पोस्ट गर्छु अनि आम आउट होइन मोस्ट अफ दिस थिङ्समा म बसेर च्याट गरेर आई डोन्ट इन्टरेक्ट किनभने चाहिँ इट्स नट जस्ट अबाउट वी वान्ट द गुड फिडब्याकहरू क्या दामी गऱ्यो तर त्यहाँबाट एडिक्ट भएर त्यो इफ युआर एडिक्टेड टु द पोजिटिभ फिडब्याक्स द नेगेटिभ फिडब्याक्स विल अफेक्ट यु एज वेल सो यु हेभ टु सट एभ्रिथिङ डाउन अन त्यसपछि एट द एन्ड अफ द डे इन्डिपेन्डेन्टली गर्नु चाहिँ एकदमै जरुरी छ कि हो अब जस्तो सोसियल मिडियाको कुरा गर्दाखेरि चाहिँ अस्ति रमजानको बेला 1 मन्थ लागि आई वाज आउट फ्रम सोसियल मिडिया अब त्यो सोसियल मिडियाबाट आउट भएपछि पछि आउँदाखेरि त लाइक द पिपल आई द्याट फलो 3-4जना बिहा भइसक्यो क्या अनि यो लाइक ओ वाउ बिहा भएछ अनि देन यु फाइन्ड सरप्राइजिङ अब त्यो एभ्रिडे हेर्दाखेरि चाहिँ कस्तो ए यसको बिहा भइरहेछ भने त्यस्तो भने क्या देयर सो मेनी थिङ्स द्याट चेन्जेस वेन यु आउट अफ सोसियल मिडिया रहेछ देन यु कस्तो भने अब यहाँ अहिले सोसियल मिडियामा या इन्टरनेटमा हामी डुबिसकेको छ क्या एकदमै हामी डुबिसकेको छ अनि दिस वाट नाउ माई होल नेक्स्ट प्लान इज आई वान्ट टु कम आउट फ्रम सोसियल मिडिया तर पनि इट्स स्टिल पुलिङ मी अब त्यो माई होल बिजनेस वाज बेस्ड अन सोसियल मिडिया मैले बिजनेस नै सोसियल मिडिया स्टार्ट गरेको मलाई पनि त्यो डिलेमा हुने इट्स द सेम थिङ के मेरो होल प्रोफाइल एन्ड वाट एभर वी डन वी निड टु बी थ्याङ्कफुल टु सोसियल मिडिया देयर आर टाइम्स लाइक वी निड टु गेट अफ अफ इट त्यही त त्यो भइसक्यो आई डोन्ट नो अब फेसबुक जस्तो चिज हाम्रो लागि पहिला एकदमै पपुलर थियो बिफोर इन्स्टाग्राम एन्ड देन अल द फ्यामिलीज एन्ड अल इन्भल्भ इन इट एन्ड लट अफ पिपल हेभ लेफ्ट फेसबुक नाउ अहिले मोस्ट अफ देम आर इन्स्टाग्राम त्यो पनि इन्स्टाग्राम पनि टिकटकमा पुगिसक्यो अब त्यो सबजना डुबिसक्यो त्यसमा माई होल टार्गेट इज आई वान्ट टु कम आउट सम डे
फ्रम इट आई बिन ट्राइङ हुन्छ नि एभ्री डे आई अलवेज थिङ्क अबाउट कमिङ आउट अफ इट बिकज त्यही भित्र रोटेट भइरहेछ राम्रोले राम्रो गरिरहेछ नराम्रोले नराम्रो गरिरहेछ मान्छेलाई कस्तो भने अब सर डिप्रेसन पुऱ्याइसक्यो क्या त्यहाँ आई थिङ्क इट्स टु मच डेटा पनि इमेजिन वर्ल्ड विदाउट सोसियल मिडिया अराउन्डको मान्छेहरूको बारेमा मात्र थाहा छ अनलिमिटेड नलेज थाहा छ न्युज पेपरमा जे पऱ्यो या सर्टन वेबसाइटमा खोलेर के पढ्यो त्यो मात्र थाहा छ राइट नाउ के हुन्छ भने वेदर यु लाइक इट अर नट इन्फर्मेसन इज बम्बार्डेड टु यु त्यहाँ देखेको 20वटा कुरामा तिमीलाई एट द एन्ड अफ द डे मेबी 5वटा कुरा मात्रै याद छ कि भनेपछि त तिमी एटेन्सन दिने त्यो हुन्छ नि त्यो त वाइल्डै हराइसक्यो कि अटेन्सन स्प्यानै हराइसक्यो अटेन्सन स्प्यान पनि हराइसक्यो एउटा त यो टिकटकले गर्दा मेरो त आजकल युट्युबको हुन्छ नि त्यो 15 मिनट धेरै लामो लाग्छ क्या एकदमै पहिला क्राइम पेटर हेर्ने मान्छे म एडिक्ट होइन अब त क्राइम पेटर हेर्नु छोडेँ मैले क्राइम पेटर हेर्दै हेर्नु म खै के भएको त्यो टिकटकतिर लागेर हुन्छ नि पहिला त क्राइम पेट्रोल भनेको त मजा रिल्याक्स गरेर हेर्थ्यो मजाले 1 आवरको सो हेर्न सक्थ्यो अहिले 15 मिनट 20 मिनट पनि हेर्न सक्दैन त्यो फरवर्ड गर्दै गर्दै त्यो कन्डिसन हुँदै आएको हो कि त्यो अटेन्सनको त्यही त त्यो कस्तो भने यो इन्टरनेटले कस्तो गर्यो भने सोसियल मिडियाले धेरै इन्फर्मेसन दियो क्या अब चाहिने भन्दा बढी इन्फर्मेसन दियो अनि त्यहाँदेखिको त्यसो नै हामीलाई एडिक्ट बनाएर हुन्छ नि त्यसमै डुबिसकेको छ माई होल आइडिया इज आई वान्ट टु सकेसम्म कसरी गर्ने भनेर आई वान्ट टु कम आउट अफ इट नाउ तिमीले अनि 1 मन्थ जुन ग्याप लियौ नि त त्यतिखेर लाइक वाज इट इजी लाइक हाउ डिड यु डु इट कि इज इट लाइक इन्टेन्सनली नै लिएको हो इन्टेन्सनली लिएको मैले जहिले पनि लिन्छ एभ्री इयर नो दिस वाज द फर्स्ट टाइम आई टुक किन टक्सिक हुन्छ भनेर हो कि नो आई जस्ट वान्ट टु टेक अ डिटक्स नो द्याट अब एउटा पहिला जस्तो नर्मल एउटा लाइफ थियो त्यसो नै बिताउने भनेर क्या अब फेरि त्यसपछि एभ्री डे सोसियल मिडियामा हुँदाखेरि चाहिँ मान्छेले कन्ट्याक्ट गर्दैन जब मैले छोडेँ त्यसपछि हेर्दाखेरि त आमा कति मान्छेले कन्ट्याक्ट गरिरहेछ हुन्छ नि के काम परिरहेछ त्यस्तो हुने रहेछ क्या कसलाई के प्रब्लम भइरहेछ कसलाई के यस्तो यस्तो भइरहेको हुन्छ कम्प्लेनहरू आइरहेको हुन्छ मलाई को बिजनेसको थाहै नपाउने अब त्यो पनि साइड अफलाई एड्रेस गर्नु त्यस्तो हुँदो रहेछ क्या अब आइ एम जस्ट फाइन्डिङ वेज प्रब्ली आई डोन्ट नो हाउ विल आई डु इट बट देन यस्तो खालको वेबमा यु आर देयर द्याट यु कान्ट कम आउट अफ इट ओन्ली अनि वान अफ द थिङ्स मैले रियलाइज गरेको चाहिँ इट्स लाइक विथ द करेन्ट ट्रेन्ड भनौँ न रियल वर्ल्डमा त्यो देखिन्छ कि इट्स लाइक सोसियल मिडियामा वी आर सो इगर टु जम्प फ्रम कन्टेन्ट टु कन्टेन्ट समथिङ हुन्छ नि एकदमै फास्ट स्विच गरिराख्नु पऱ्यो नि त एन्टरटेन भइराख्नको लागि यु सी द्याट इन पिपल इन रियल लाइफ एज वेल के स्पेसली वेन ल बिजनेसकै कुरा गरौँ या समथिङ टु ट्राई गर्दाखेरि चाहिँ एउटा ट्राई गऱ्यो त्यसको रिजल्ट नपाउँदै अर्कोमा जम्प गऱ्यो पिपल आर जम्पिङ फ्रम वान थिङ एउटा केही पनि सलिड बिल्ड हुने भनेको वेन यु स्पेन्ड सलिड टाइम अन द्याट सलिड अटेन्सन अन द्याट के वेन युआर जम्पिङ फ्रम वान थिङ टु अनदर युआर ट्राइङ टु डु 10 थिङ्स एट वान्स त्यो हुँदै हुँदैन कि आम प्रब्ली स्योर द वे यु स्टार्टेड युर बिजनेस या द वे यु वर्क अन इट पागल भएर छिर्नुपर्छ नि त त्यसमा त होइन द्याट्स हाउ आई डिड इट एज वेल पागल भएर एउटै चिजमा लाग्यो कि त्यतिखेर मैले त्यो 5 स्ट्रिम्स अफ इन्कम एन्ड अल द्याट सिट त्यो मैले सोच्दै सोचेन कि राइट नाउ मान्छेले 1 स्ट्रिम अफ इन्कम बनाउनुभन्दा अगाडि 3 स्ट्रिम अफ इन्कम हुनुपर्छ भने त्यो मेन्टालिटी आइसक्यो कि अनि त्यो 1 स्ट्रिम पनि प्रपर हुँदैन एभ्रिथिङ इज लाइक हुन्छ नि यस्तो सेकी फाउन्डेसनमा बिल्ड भयो क्या मैले पनि पहिला म त एउटा स्ट्रिममा मात्रै काम गरेको लेदरमा गऱ्यो त्यसपछि कहाँ के भन्छ 3-4 वर्षपछि आई फिल लाइक ओ न आई क्यान डु एभ्रिथिङ भन्ने अलिकति यताउति ट्राई गरेको भएन क्या हुँदैन रहेछ भनेर त्यो पनि 3-4 वर्ष लागेर फन्डामेन्टल सिकेर अनि त्यसपछि त त्यस्तो त्यस्तो भयो कि मैले बुझिहालेँ ओहो हुँदैन किन मैले आई स्टार्ट ट्राइङ टु सेल टी सर्ट्सहरू हुन्छ नि अनि हालेको रिस्पोन्स आएन यतापट्टि अलिकति लेदर ज्याकेट्सहरू पनि ट्राई गरेको हुँदैन चाहिँ मेरो लाइन चाहिँ हेरेर चुबा लागेर यसै बस भनेर एटलिस्ट आई वाज लाइक आइ एम फास्ट इनफ टु हुन्छ नि त्यो जिद्दी गर्दैन क्या हुन्छ आइम के भन्छ यो त्यस्तो हिरो एक्ट गर्नु मिल्दैन भनेर चुबा लाग्यो साइड लाग्यो म त्यसो लागेको ब्याक टु बेसिक्स नै बसेको म So, like, how did you start with the whole Dulla thing? I remember 2012-13 तिरको around तिर हो हैन people were like crazy. तिमीले I think स्टोरहरु थिएन अनलाइन मात्र गर्दै तिमीले इन्डियामा तिम्रो मार्केट युज थियो हैन जो केटीसँग मैले कुरा गरे पनि लाइक इफ आइ एम डेटिङ समवन दुल्ला भनेर चाहिँ पागल हुने के केटीहरुको सुज मात्र गर्थ्यो त्यतिखेर हैन त्यो So I remember that phase and त्यसपछि I remember you one of the reason तिमीलाई मलाई यहाँ बोलाउन मन लाग्यो it's a personal connection भने we've met बेला बेलामा तर हाम्रो कुरा भएको छैन
तर आई नो यु एज समवन जुन बेला यो अन्टरप्रिनरसिप भनेर कुल थिएन अनि यु वर द वान डुइङ इट के वान अफ द फ्यु पिपल भेरी फ्यु पिपल अर्ली 2010s मा गरेर आएको मान्छे होइन. सो आई एप्रिसिएट द्याट. अनि यु एउटा बिजनेस वाट पिपल डोन्ट रियलाइज इज बिजनेस खोल्न एकदम सजिलो छ तर द रियल टेस्ट अफ अ बिजनेस इज इफ इट सर्भाइभ्स अ डेकेड. स्ट्याटिस्टिक्स नै त्यही हो नि त. 95% अफ द बिजनेसेस सट डाउन विदिन द फर्स्ट 10 years. इफ यु क्रस द्याट 10 year योर बिजनेस इज सलिड भन्ने कुरा त्यो टाइम टेस्टेड भयो क्या. एउटा इट्स नट जस्ट डिपेन्डेन्ट अन एउटा ट्रेन्ड मात्र होइन. एन्ड यु हेभ डन द्याट. त लाइक हाउ डिड यु स्टार्ट विथ लाइक मैले सुवेयरमै छिर्ने भने त्यो पनि वुमेन सुवेयर. अब एउटा कुरा के हो भने माई बिजनेस नलेज केही पनि थिएन होइन. मैले सिकेको थियो भने 3 वर्षमा जुत्ता बनाउनु मात्रै सिकेको थियो उनीहरूले. सो उनीहरूले मलाई सिकाएको मात्रै त्यो जुत्ता यसरी बनाउनु पर्छ यो मेसिन चलाउनु पर्छ. तर देन त्यो जुत्ता बनाइसकेपछि चाहिँ कसरी बेच्नुपर्छ भने कसले सिकाएन क्या. त्यो चाहिँ जुत्ता बनाउने भनेर पनि कसरी सिक्नु थाल्यो तिमीले? त्यो त इन्डियामा आई डिड माई डिप्लोमा कोर्स क्या त्यहाँ. सुजमै तिमीलाई सुजमै लाइक त्यस्तो इन्ट्रेस्ट चाहिँ कसरी आयो त? त्यो सुजमा इन्ट्रेस्ट आउने कारण चाहिँ आई वाज अलवेज अ सु लभर होइन. सुजहरूमा मलाई इन्ट्रेस्ट थियो पहिल्यैदेखिको. बास्केटबल खेल्थ्यो हुन्छ नि अहिले त्यो अलिकति चलफल दिनु पऱ्यो राम्रो राम्रो जुत्ता लाउनु पर्छ होइन. देयर आर फ्यु थिङ्स द्याट मेन क्यान डु भने वान अफ देम इज सुज नै हो कि. त्यो थियो क्या इन्ट्रेस्ट. पछि थाहा भयो. पछि त मलाई के कस्तो थाहा पाएको थियो भने जुत्ता पनि पढ्नु मिल्छ भनेर क्या. बनाउनु मिल्छ भनेर जुत्ता पढ्नु मिल्छ भनेर. पढ्नु लाइक यु क्यान स्टडी सुज. सो त्यो यु क्यान स्टडी सुज भनेर चाहिँ पछि मात्रै थाहा भएको. अनि त्यो थाहा पाउने कारण पनि किनभने आई वाज आर्ट्सको स्टुडेन्ट ह्युम्यानिटिजको स्टुडेन्ट होइन. अनि अब आई वाज इन अ प्लेस वेयर अब 12 सकेपछि चाहिँ के गर्ने भनेर थाहा थिएन क्या. आई नो आइडिया. त्यस्तो गाइडेन्स पनि थिएन. कसले गाइडेन्स पनि दिएको थिएन. अनि त्यो गुगलमा चाहिँ हाम्रो चाहिँ पहिला पेज खोल्ने थियो गुगल आउँथ्यो क्या डिफल्टमा. इफ यु रिमेम्बर हाम्रो इन्टरनेट एक्सप्लोरर खोल्दाखेरि डिफल्टमै गुगलको पेज आउँथ्यो क्या. ओके त्यो त अहिले पनि आउँछ नि होइन? अहिले त गुगल क्रोम डिटेक्ट खोल्दाखेरि उसको त आइहाल्छ नि. इन्टरनेट एक्सप्लोरर त्यो छ नि पहिला त्यो डिफल्टमा आउँथ्यो क्या त्यो टाइममा चाहिँ गुगल नै. अनि त्यही मैले लेखिदिएको थिएँ क्या वाट क्यान ह्युम्यानिटी स्टुडेन्ट्स डु इन लाइफ भनेर. मेरो अहिले थाहा छ त्यो सेन्टेन्स क्या. मैले त्यो गुगलमा हालिदिएको थिएँ. अनि त्यहाँदेखि उनीहरूले ह्युम्यानिटी स्टुडेन्टले के पढ्नु के गर्नु मिल्छ सबै लिस्ट यस्तो हेर्दै थियो. एउटा यस्तो हेर्दै थियो फुटवेयर टेक्नोलोजी रहेछ क्या. फुटवेयर टेक्नोलोजी यो त जुत्ताको होला क्या भने यस्तो हेर्दाखेरि त यो जुत्ता पनि पढ्नु मिल्छ थाहा पाएको त सरी. अनि इन्ट्रेस्टिङ लागेको थियो. अनि त्यसपछि के भन्छ ड्याडलाई भन्दाखेरि पनि अलिकति कस्तो थियो क्या त्यो फिलिङ हुन्छ नि. इट वाज नट लाइक ओके अल्सो नट नो अल्सो. अलिक स्केप्टिक हुन्छ नि. छोराले अब फेरि के गर्ला भने किन स्कुलमा त्यति मैले दुःख दिइसकेको थिएँ क्या. अब पहिले त्यो कहिले नसुनेको फेरि जुत्ताकै. अनि त्यहाँदेखिको पछि मैले अप्लाई गरेर पाएँ क्या लकिली. अनि त्यसमा चाहिँ कस्तो भने 30 जनाले मात्रै पाउने रहेछ होइन. अनि त्यो टाइममा पनि थिएन क्या त्यो के कस्तो भने मान्छेले एक्सेप्ट गरेको थिएन क्या यस्तो पढ्ने कुराहरू चाहिँ हो भनेर. अनि लकिली चाहिँ मैले पाएँ त्यो टाइममा. अनि त्यहाँदेखिको यताउति सबैजनाले चाहिँ डिस्काउन्ट पनि थालेको थियो मलाई. मेरो नाम फर नेक्स्ट 3 years मोची नै थियो. मलाई मोची नै बोलाउनु थियो. अनि आफ्नै फ्यामिली मेम्बरबाट पनि हुन्छ नि डिस्करेजमेन्ट यस्तो पनि आएको थियो. यो यस्तो सानो जातको काम किन गर्ने भन्ने पनि मलाई आएको थियो क्या. बट त्यो मलाई कहिले अफेक्ट गरेको थिएन क्या. बिकज आई वाज सो लाइक एक्साइटेड अबाउट स्टडिङ सुज किन द्याट वाज माई इन्ट्रेस्ट नि त. अनि त्यहाँदेखिको त्यो पेमेन्ट चाहिँ ड्राफ्टले गर्नुपर्ने थियो क्या हाम्रो. ड्राफ्ट पेमेन्ट. अनि त्यहाँदेखि त्यो चाहिँ गएर बुझाउनु पर्ने थियो. अनि त्यहाँदेखिको जाने अगाडि त्यो गेटको अगाडि चाहिँ म अब यता यो डोर छ भने भित्र गएर बुझायो भने इट्स लाइक डन आई क्यान्ट ब्याक आउट. अनि त्यस्तो राखेँ त म यसो खेलाइरहेको थिएँ यो गएर दिउँ कि नदिउँ भने अहिले पनि आई क्यान लाइक गो ब्याक हुन्छ नि क्यान्सल गर्नु मिल्छ भनेर. अनि यस्तो सोच अब के गर्ने किनभने समवे डाउन द लाइन ह्युमन बिइङ हो. मलाई मान्छेले अलिकति यस्तो भन्दाखेरि नि कतै न उनीहरूको प्रेसरमा बसौँ कि भनेर सोचिरहेको थियो. सोच्यो त्यहाँदेखि आफूलाई एउटा क्वेसन नै गर्थ्यो क्या भित्र माइन्डमै आर यु इन्ट्रेस्टेड इन दिस अर नट भनेर. अन्त आन्सर यस. अनि सिधै गएर दिइदिएको मैले त्यसरी. देन त्यहाँ गयो 3 years लागि सबै सिकायो उनीहरूले जति भएको मेसिन्सहरूदेखिको लिएर हामीलाई यस्तो ट्रेड फेयरमा नयाँ टेक्नोलोजीहरू के छ सबै सिकायो उनीहरूले.
सिक्नुसम्म सिक्यो अब जस्तो क्लासेसहरू वाज अलवेज प्र्याक्टिकल क्या जुत्ता सफा गर्ने क्लास हुन्थ्यो होइन लेदरहरू काट्ने क्लास हुन्थ्यो मिसिन्सहरू स्टिचिङ क्लास हुन्थ्यो सो द्याट वाज द मोस्ट एक्साइटिङ पार्ट त्यहाँ पढ्ने कुरै थिएन क्या त्यसमा अनि जे सबै गरिरहेको त्यही चिज एक्जाममा लेख्नुपर्ने एन्ड द्याट वाज द फर्स्ट टाइम वेयर एक्जाम भन्ने चिज मलाई डरै नलाग्ने गरेको चिज त त्यो लेखिदिनु पर्छ भनेर सो द्याट वाज वाज भेरी इन्ट्रेस्टिङ अनि मैले एटेन्डेन्सहरू पनि कहिले मिस नगर्ने क्या मेरो क्लास चाहिँ मैले कहिले टप गरेन होइन तर एटेन्डेन्समा त टपरै थियो मेरो 98-99% एटेन्डेन्स बङ्क गर्नु मनै नै नलाग्ने बङ्क गऱ्यो भने भोलि के भन्छ के सिकाएको मिस होला भने त्यस्तोसम्म मेरो इन्ट्रेस्ट थियो त्यो टाइममा चाहिँ सो उनीहरूले मलाई सबै सिकायो गर्नेसम्म गऱ्यो तर त्यो सकेपछि चाहिँ आई ह्याड नो आइडिया अब जुत्ता चाहिँ बनाइसकेपछि बेच्नु चाहिँ कहाँ भनेर अनि त्यो टाइममा चाहिँ इन्डियामा कतिजना केटी साथीहरूले चाहिँ अनलाइन फेसबुकबाट छ नि बेच्थ्यो क्या कुन इयरको कुरा हो यो 2000 जस्तै 9-10 वेन आई वाज स्टडिङ सो सम अफ द गर्ल्स दे सेलिङ फेसबुकबाट अनि मैले त्यही बुझिरहेको हुन्थ्यो एन्ड द्याट्स हाउ बेस्ड अन द्याट मैले गर्दै गर्दै आएको क्या अनि त्यहाँदेखिको दरबारमा पनि म बेन्टलीमा जाँदाखेरि चाहिँ द्याट टाइम दे वाज सेलिङ सुज फर लाइक 10,000-15,000 पिपल आर बाइङ इट नाइसली मेरो मनमा मजाले अनि त्यो टाइममा मैले त्यही सोधेको 10-15 हजारमा त मान्छेले मजाले किनिरहेको छ यार मलाई त जुत्ता पनि बनाउनु छ मैले यसलाई कस्ट पनि कम गर्न सक्छ भनेर त्यसरी नै स्टार्ट गरेको मैले अनि त्यहाँ धेरै कुरा सिक्नु पायो कतिवटा कस्तो भने मैले केटीको लागि मात्रै बेच्छु भनेर बसेको थिएँ क्या किन मेरो कन्सेप्ट के थियो भने बिजनेस अब एउटा नर्मल मान्छे बिजनेस नसिकेको केटाले त के किन्ला केटाहरूले त जहिले पनि एउटै जुत्ता लगाउने हो यसले 1 वर्ष टिकाइसम्म च्यादमा किन्ने होइन भने सोच्थेँ मेरो त्यो केटीहरू चाहिँ फेसनेबल भन्छ त्यो मेरो एउटा सोच थियो अल्सो केटीहरू त जुत्ताहरू हुन्छ पागल हुन्छ नि तर कस्तो मैले त्यो हिसाबले सोचेर केटीलाई मात्रै गर्थेँ क्या फर द फर्स्ट 4-5 इयर्स त केटीलाई मात्रै थियो अनि केटाको आउने कारण पनि केटीले नै थियो क्या फेरि केटीहरूले चाहिँ त्यो भ्यालेन्टाइन्स डेको लागि दाइ जस्तो त्यो गिफ्ट दिनुपर्छ केटाहरूको पनि कलेक्सन निकाल्नु भने निकालिसकेपछि अनि त्यहाँदेखि थाहा भयो क्या केटाहरू पनि किन्दो रहेछ त्यसरी बिजनेस माइन्ड चाहिँ हुन्छ नि यु सुड नट बी स्टक टु यर ओन त्यो एक्सपेरिमेन्ट गर्दै गएको मेरो सबै हाम्रो 99% वालेट्स जेन्ट्स वालेट्सहरू केटाले किन्दैन केटीहरूले किन्छ गिफ्ट दिनलाई अनि वी टार्गेट गर्ल्स हुने क्या हाम्रो एड्सहरू ओन्ली गोज टु गर्ल्स इट नेभर गोज टु गाइज मेक सेन्स मैले त्यसैले एड देखेको छैन देख्दैन केटा वालेट्सहरू सबै केटीहरूलाई मात्रै वी फिड टु देम अनि केटीहरू कस्तो हुन्छ त्यो बिजनेसले सबै यो हुन्छ नि मान्छेले अब्जर्भ गरेर सिक्ने क्या अब गर्ल्स आर मोर इमोसनल दे लाइक टु बी एक्सप्रेसिभ हुन्छ नि उनीहरूलाई गिफ्ट दिनु मनपर्छ अनि त्यहाँदेखिको नामहरू हामीले प्रिन्ट गर्न थालेपछि त दे गेम मोर क्रेजी भ्यालेन्टाइन्स डेमा आई थिङ्क 2 years ब्याक होला आई डोन्ट 2 years ब्याक भ्यालेन्टाइन्स डेमा वी कुड नट हुन्छ नि सप्लाई वालेट्सहरू सो त्यस्तो बेलामा गिफ्ट्सको सिजनमा चाहिँ जाने भने बेसी वालेट्स नै हो अब त्यो स्पेसल सो पनि छ अनि अफोर्डेबल पनि भयो उनीहरूलाई त्यति धेरै अब बिकज वी सेल इट फर 3,000 सो उनीहरूले के भन्छ एज अ नाइस टोकन अफ लभ भनेर चाहिँ दिन्छ कि अनि यस्तो प्रेसर आउँथ्यो यस्तो मरी हुन्छ नि अब त्यो लास्टमा हाम्रो भ्यालेन्टाइन्स डेमा कम्तीमा 100वटा वालेट्स होइन 100 द्याट इज अलमोस्ट लाइक 3 lakhsको वर्थ सेल्स त हामीले यतिकै डुबाइ पनि सकेको बिकज वी कुड नट फुलफिल द अर्डर्स अनि त्यतिको थियो अब त्यो टाइममा त म आफै झर्नु परेको थियो क्या डेलिभरी गर्नु लाग्यो भने सो इट वाज क्रेजी एन्ड देन अहिले वी सी लट अफ अदर ब्रान्ड्स अल्सो डुइङ इट सो त्यसो सिक्दै नै गएको म्याक्सिमम् कुराहरू अब्जर्भ गर्दै गएको अनअदर कुरा चाहिँ इन्सिडेन्ट चाहिँ कस्तो थियो भने एकजना लकिली त्यो स्टोरमा सेल्स मैले नै गरेको थिएँ क्या एकजना दाइलाई चाहिँ जुत्ता बेचेको थियो होइन मेन्स सुज फर्मल सुज अनि कुरा भयो अनि उहाँले चाहिँ त्यही भनेको थियो क्या आज बिहाको छ जुत्ता किन्नु आएको भनेर अनि त्यहाँदेखि जुत्ता बेचेँ मैले अनि देन अगेन आफ्टर 1 week आई मेट द सेम म्यान लकिली अनि फेरि टेल्स मी बिहाको लागि अनि मैले दाइ जुत्ता त अस्ति भर्खर किन्नु भएको त तपाईँले भने क्या कहाँ नि भाइ बिहा त अहिले सिजन चलिरहेको छ यहाँ 10वटा जति बिहा एटेन्ड गर्नुपर्छ त्यही जुत्ता लगाएर हुँदैन नि भएर क्या एन्ड इट स्टक मी सो पिपल आर नट गर्नु बाई वेयर वान सुज जस्ट फर दिस अहिले एउटा स्टेटस सिम्बल भएन एन्ड द्याट्स हाउ वी स्टार्ट फोकसिङ अन वेडिङ कलेक्सनमा क्या वी टुक द इम्पोर्टेन्स अफ नेपालको वेडिङ सिजनहरूलाई चाहिँ त्यताले फर्मल सुज धमाधम बिग्दो रहेछ भनेर
आज उसले मात्रै किन्दैन रहेछ, उसले एभ्री सिजन वेडिङको लागि हुन्छ नि एटलिस्ट चेन्ज चाहिँ गर्दो रहेछ भनेर. द्याट्स हाउ वी स्टार्टेड फोकसिङ अन वेडिङ सिजनहरूमा. अनि लुक एट द वेडिङ थिङ्स द्याट इज ह्यापनिङ इन नेपाल अहिले. क्रेजी इट इज गोइङ. जुन चाहिँ बिहा 1-2 दिन हुन्थ्यो हेज बिन टेकिङ फर 7-10 डेजको लागि. सो बिजनेस भन्ने चिज चाहिँ त्यसरी एकदम मान्छेको ह्युमन बिहेभियर पनि हेर्दै थाहा हुँदो रहेछ. सो सुज गर्दा तिमी सुरुदेखि नै यु वर इन्टु लेदर कि अरू अप्सन्स पनि थियो कि? आई वाज इन्टु स्पोर्ट्स सुजहरू, तर देन बिजनेस पोइन्ट अफ भ्यूहरू हेर्दाखेरि चाहिँ इट स्टार्ट चेन्जिङ हुन्छ नि. इट वाज नट अन लेदर, बट पछि बुझ्दै गएर बिजनेस मार्केटहरू हेर्दाखेरि चाहिँ देन लेदरमा गएको. सो अर्लियर त तिमीले अनलाइन मात्र गर्थ्यौ. सो ओपनिङ अ फर्स्ट स्टोर वाजन्ट इट लाइक हुन्छ नि ठुलो एउटा रिस्क जस्तो लागेन? मलाई टु बी भेरी अनेस्ट त्यो मेबी आम अ बोरिङ पर्सन हो कि त्यो मेरो एक्साइटमेन्ट हुँदैन क्या. मैले नर्मल स्टोर खोल्दाखेरि स्टोर बनाएर चाबी दिन्छ स्टोर खोल भन्छ क्या. त्यो रिबन सिबन काट्ने हुन्छ नि सक्दैन क्या मेरो. मैले कहिले गर्छु अनि म जानु पनि नलाग्दैन त्यस्तो हो क्या. त्यो एक्साइटमेन्ट हुँदैन कि. अब जस्तो मेरो अब त्यत्रो फेल भएर मेरो फुटवेयरमा मैले त्यो ग्रेजुएसन गरेँ भने त्यो टोपी लगाउनु पर्छ भनेर अब एक्साइटमेन्ट हुन्छ नि. मैले त्यो एक्साइटमेन्ट पनि लिएन क्या. टोपी लगाएको छ? टोपी लगाएँ तर मेरो एउटा फोटो छ. अनि मलाई त्यो त्यस्तो पनि गरेन क्या. अब त्यो पुरा छैन क्या. त्यो बोरिङ हो. त्यो बोरिङ पर्सन. अब त्यो स्टोर खोलिसकेर रेडी भइसक्यो जाऊ खोल भन्ने त्यस्तो हो मेरो काम चाहिँ. त्यस्तो पुरा प्रमोसन गरेर खै गर्नुपर्ने हो खासमा चाहिँ, तर मनले दिँदैन क्या फेरि. बट वाज इट स्ट्रेसफुल? किनभने त अब त्यो त अब एउटा ओभरहेड एड भयो नि त पहिला अनलाइन गरेर आएको फर्स्ट स्टोर खोल्ने बेलामा कि त्यो राइट थिङ हो भनेर तिमीलाई थाहा थियो त्यतिखेर नै? अब यस्तो मैले जब खोल्दाखेरि पनि इट वाज नट एज स्टोर बट कस्तो अफिस र मान्छेले आउने जग्गा थियो क्या. तिम्रो उताको कुमारी हलतिरको होला हो फर्स्ट स्टोर होइन? खासमा चाहिँ घरभित्र पछाडि नै थियो कि गल्लीभित्र नै थियो होइन. त्यो पनि गल्लीभित्र आफ्नै घरभित्र बेडरुममै थियो क्या. अनि त्यो टाइममा चलि नै रहेको थियो. मान्छेहरू आउँथ्यो बिचरा हुन्छ नि हेर्थ्यो फोहोर यस्तो मैला. त्यहाँ बस्ने ठाउँ पनि थिएन. इमेजिन हुन्छ नि त्यहाँ मिसिन पनि छ, त्यहाँ जुत्ता पनि फ्याँकिरहेछ, लुगा पनि मेरो त्यहीँ फ्याँकेर बेड पनि त्यहीँ छ मेरो. तिमीले नै बनाउँछ सबै त्यति बेलासम्म पनि? यताउति गरेर बनाउँथेँ मैले. अनि त्यहाँदेखिको बेच्ने पनि त्यहीँ भित्र बेचिदिन्थेँ कि मैले. अनि त्यो एकचोटि टिबेटन केटीहरू आएको थियो. अनि टिबेटन उनीहरूलाई थाहा थिएन कि मैले बुझ्थेँ टिबेटन भनेर. उनीहरूले भने कस्तो फोहोर जग्गा अरे क्या भनेर. त्यो चाहिँ मलाई इगो लाग्यो क्या. अनि द्याट्स वेन आई रियलाइज एउटा अलिक डिसेन्ट ठाउँमा हुन्छ नि सानो कोठामा चाहिँ मान्छे आउने लागि सोफामा बस्नु पाउने, डिस्प्लेमा राख्ने भनेर त्यसरी गरेको थियो. त्यो बेला नै इट वाज फाइन. पछि यहाँ लबै मलमा खोल्ने चाहिँ वाज बिकज धेरै अर्डर्सहरू मैले यस्तो हेर्दाखेरि हामी डेलिभर गर्दाखेरि चाहिँ थाहा पायो कि ललितपुरबाट धेरै आउँदो रहेछ भनेर. वाइ ब्रिङ अल ललितपुरको पिपल काठमाडौँ साइड हुन्छ नि. किनभने त्यो टाइममा कम्प्लेन पनि आउँथ्यो क्या, दाइ हामी यति टाढाबाट आउनुपर्छ ल भन्थ्यो क्या. अब टाढा त छैन नि, तर मान्छेहरूले टाढा लाग्न थालिसक्यो. बिकज ललितपुर इज अ वर्ल्ड अफ इट्स ओन क्या. ललितपुरको मान्छे काठमाडौँ आउनु मन लाग्दैन, काठमाडौँ मान्छे ललितपुर जानु मन लाग्दैन बिकज अफ दिस ट्राफिकहरू. अन्त वर्ल्ड हेज बिकम अझै स्क्विज भइसक्यो. स्याटरडे जाने हो त जहाँ पनि 15 मिनट्सको सिटी हो यो होइन. त ट्राफिकले गरेर हाफ एन आवर मान्छेले जानै मन लाग्दैन. अब कस्तो हो नि लभी मलको अपोजिटमा अर्डर आउँछ डेलिभर गरिदिनु भन्छ क्या. दे डोन्ट वान्ट टु कम. त्यस्तो पनि भइसक्यो. अनि द्याट्स हाउ आई रियलाइज ओके ललितपुरमा चाहिँ जानै पर्छ र अनि त्यसरी खोलेको. दरमाको स्टोर पनि हुने कारण पनि आउट अफ गुड अफर पाएँ क्या. मैले खोज्नु पनि नपर्ने यत्तिकै मान्छे आएर भनेको. त्यसरी आएको. दे वाज नेभर एनिथिङ लाइक प्रि प्लान्डहरू यस्तो यस्तो धेरै अगाडि सोच्ने चाहिँ गर्दैन कि म फेरि. सो त्यसरी हो. सो यो 3वटा स्टोरहरू कहाँ छ? दरमा फेरि मैले बन्द पनि गरिसकेको यो कोभिडले गर्दा. कोभिड वाज अ डिजास्टर. अनि एउटा सुर्खेतमा छ, यो पोखरामा. उतातिर पनि राम्रो डिमान्ड छ. राम्रै छ. दे डुइङ गुड. पोखरामा त इट्स भेरी गुड होइन. बिकज पोखरामा त्यस्तो छैन, अरू स्टोर्सहरू आएको छैन क्या. सो वी आर स्टिल डुइङ गुड. अनि उता हामीले इन्डियामा पनि देखेको छ सिक्किममा. सो प्रडक्सन अनि एउटै ठाउँबाट हुन्छ तिम्रो? सो त्यो भइरहेछ अहिले. आइम इन स्टेज वे लाइक जति भने पनि आइम जस्ट थ्याङ्कफुल क्या. दे इज नथिङ लाइक अब you want to go over the top and it is I don't want to stress myself too much.
सो जति भइरहेछ जहाँ भइरहेछ जस्ट वान टेक त्यो फुल प्लानिङ मोडहरू हुन्छ नि नेक्स्ट 5 years 10 years के गर्छु भने त्यस्तो छैन अनि जति भइरहेछ जस्ट आइम जस्ट एभ्री डे स्टेइङ एज थ्याङ्कफुल एज पोसिबल I think that is important as well. Like when you know that you have reached a certain point on this, but you need to take a break. Break never भन्नु पर्यो नि त. It's not indefinite thing. तर break त्यसपछि decide गरौँ भनेर to like relax on this without pressure सोच्नको लागि के. Right. त्यही त म I don't want to think too much because overthinking ले के हुने पनि हैन रहेछ. True. But again human nature ले आइहाल्छ but then you're constantly reminding yourself let's not think too much, let's हुन्छ नि go how it is going and when situation comes let's see कसरी ह्यान्डल गर्न मिल्छ भनेर because shutting down Dharamag also one of the reason was obviously rent was high. I somehow predicted that it is not going to work for the next 1 year and instead of spending money on that push के भन्छ त्यसमा पम्प मनी गर्नुभन्दा स्टाफमै गर्छु भनेको थिएँ क्या द्याट्स हाउ त्यो मलाई बन्द गर्नु भन्छ मैले सोच्नु पनि सोचेन क्या धेरै इट वाज जस्ट आई थिङ्क 1 day डिसिजन द्याट आइम गोना शट इट डाउन बिकज आई कुड सी इट्स नट गोना वर्क आउट त्यो स्पेसिफिक ब्रान्चमा त किन अरूहरू त तिमीले त रन गर्ने रह्यो बिकज अनदर वान अफ द रिजन वाज Dharamag was not as I had expected because Dharamagको त एउटा चाम थियो नि पहिला सबैजना ह्याड टु ह्याङ आउट इन Dharamag थियो नि एउटा पहिला त्यो छैन रहेछ क्या त्यो पहिला ह्यापनिङ ठाउँ त्यो हुन्छ नि घुम्नु पर्ने हो नि Dharamag नै जानुपर्ने हो माथि तल जाने त्यो टाइममा विम्पिस थियो त्यो टाइममा हट ब्रेजहरू थियो मान्छे भिड हुन्थ्यो बट Dharamag was not as I had expected it to be. के कारणले डु यु थिङ्क लाइक रिसेन्टली त्यस्तो भएको इट्स अल अबाउट अनलाइन नि त वी आर कट इन वेब अहिले वेन वाज द लास्ट टाइम यु वेन यु रोड ट्रु सकेसम्म जानै खोज्दैन सकेसम्म जानै खोज्दैन यु ट्राई टु अभोइड नि त न्यु रोड भनेको चिज चाहिँ अब नजाने भन्छ न्यु रोड जानु पऱ्यो भने म पठाउ गरेर जान्छु कि गाडी लिएर जान त्यहाँ दिमाग खराब छ बाइक नै लिएर गयो भने पनि फेरि पार्किङको झन्झट छ म जानु पऱ्यो भने पठाउ जान्छु त्यो पनि म आई थिङ्क लास्ट 2 वर्षमा म 2 या 3 चोटि भन्दा बेसी गएको छैन म त गएकै छैन म यति वर्ष पहिला दसैँ आउँदैछ भने सपिङ भने सबैजना हुन्छ नि वी युज्ड टु गो विन्डो सप यस्तो ट्राई गर्ने द्याट थिङ इज नट देयर एनिमोर अहिले सबै अनलाइन सपिङले नै भइरहेछ पिपल हु आर हुन्छ नि डुइङ हु आर नट डुइङ अनलाइन एन्ड ह्याभ अ स्टोर इज डुइङ वान अफ द बिगेस्ट मिस्टेक फेरि ट्रु ट्रु त्यस्तो भइसक्यो त अब त्यो न्यु रोडहरू छैन क्या अब आई नो पिपल आर स्टिल गोइङ बट देन त्यो लेभलको पहिलाको त्यस्तो छैन क्या इट युज टु बी सो क्राउडेड यस्तो मलाई लाग्छ पहिला चाहिँ अहिले चाहिँ मजबुरीले जानु पऱ्यो भने इफ इट्स वर्क या भन्छ तिम्रो काम छ के कारण पहिला भनेको घुम्न जाने रमाइलो जाने विदाउट अ सेन्स अफ पर्पस भनौँ न त्यो चाहिँ छैन क्या त्यही अब Dharamag त्यही हो पहिला पनि यस्तो भिड हुन्थ्यो ठाउँ पाउँथेन त्यहाँ हाम्रो विम्पिजहरू हट ब्रेजहरू त्यसमा पार्किङ इस्युज पनि हो जस्तो लाग्छ यार लाइक वान अफ द रिजन पार्किङ अल्सो म पनि अब लाइक आई अभोइड गोइङ प्लेसेस लाइक Dharamag या भन्छ चाहिँ अब त्यहाँबाट पास थ्रु हुन्छ तर जान्नै पऱ्यो भनेर भनेपछि त्यो अर्को टाउको दुखेर आउँछ किनभने पार्किङको इस्यु छ वान अफ द रिजन वाइ आई हेट कार्स अल्सो इज बिकज यो कार लाइक लगेर चाहिँ कहाँ जाउँ भनेर के अरे वान अफ द रिजन्स काठमाडौँमा गाडी भनेको कहाँ पार्क गर्ने क्या मलाई त्यो इन्ट्रेस्ट पनि छैन कि चलाउनै भनेर त्यो रहर हुन्छ नि एउटा गाडीमा जान्छु भनेर दिस वाइ आई गो इन स्कुटर एभ्री डे बेस्ट प्रिफर स्कुटर हुन्छ नि पानी परेको बेलामा चाहिँ पानी परेर भिजेस माई होल आइडिया के हुन्छ र भिज्नु भयो हो मलाई चाहिँ त्यही बेला मात्र गाडीमा छु अदर देन द्याट मलाई चाहिँ फेरि त्यस्तो हो क्या अब मान्छेहरू हुन्छ नि अब होला उनीहरूको बिचरा के तर मलाई चाहिँ मलाई पर्सनल चाहिँ भिजौँ न त के छ र भन्छ लाग्छ मलाई त्यस्तो काम पनि छिटो हुन्छ क्या त्यो जानु सुई निस्किनु छिटो हुन्छ बिकज आई गेट इम्पेसेन्ट म गाडी चलाउनु पऱ्यो भने म ट्राफिकमा आई क्यान नट आई प्रब्लली बी फाइटिङ इन द स्ट्रिट आई फिल हुन्छ नि अब दिस वाइ आई हेभ अ ड्राइभर एन्ड देन ड्राइभर विल ड्राइभ एन्ड त्यो मेरो लागि हो क्या त्यो सक्दैन कि मेरो कस्तो इम्पेसेन्ट भएर So like okay हामीले कुरा गर्दा this thing about when you have a successful business अनि त्यसपछि you have to step aside पनि के अनि this is something मैले recently learned recent भने last 3-4 years भयो learn गरेको अनि त्यसपछि that is something you are doing as well
बिजनेस सुरु गर्दा हामीले एकदम आफ्नो बच्चा जस्तै गर्छ एभ्रिथिङ ह्यान्ड्स अन र त्यो बेलामा चाहिन्छ पनि त्यो ट्रान्जिसन फेजमा पनि एकदम माइक्रो म्यानेजमेन्ट गर्ने बानी हुन्छ नि त द्याट इज हार्ड टु फाइट फर अ लट अफ पिपल यो त्यो अरूलाई कसरी ह्यान्डओभर गर्नु दिने अनि त्यसपछि हाउ टु यु बिकम एफिसियन्ट विथ युर टाइम किनभने वी आर सो आई सी मेरो कजन्सहरू अनि त्यसपछि सम अफ माई फ्रेन्ड्स एज वेल दे लभ देयर बिजनेस अनि त्यसपछि दे आर सो कन्ज्युम्ड बाई इट पर्सनल लाइफ नै छैन क्या मर्निङ 7 to राति 10 बजीसम्म एट वर्क 7 days a week त्यो बाहेक टाइम छैन र त्यो उनीहरू कस्तो जुम्ड इन भएर काम गरेर हुन्छ कि जुम आउट गरेर हेर्दाखेरि कतिवटा मिस्टेक्सहरू देखिरहेको हुन्छ जुन उनीहरूले देख्नै पाएको छैन कि इन टर्म्स अफ म्यानेजमेन्ट र भनौँ न अगाडि त्यो एन्टिसिपेसन हुन्छ नि सम मिस्टेक्सको सो द्याट टु मी इज समथिङ आई थिङ्क अन्टरप्रिन्योर्सहरूले जति अगाडि रियलाइज गर्यो इट्स सो मच बेटर फर द्याम राइट त्यही त मेरो मैले सबै गर्नुसम्म सबै गरिसकेँ क्या पहिला मेरो फर्स्ट भनौँ न 6-7 yearsसम्म अब फर्स्ट 3 years त मैले सबै गरेको बनाउनुदेखिको लिएर मार्केटिङदेखिको लिएर डेलिभरी पनि गर्थ्यो डेलिभरी कोहीले त बिचरा चिनेर पनि हुन्छ नि मलाई दाइ चिया खान आउनुहोस् न घरभित्र बोलाउँथ्यो अर्डर लाग्ने अनि त्यहाँदेखिको जस्तो आई स्टिल दिस थिङ्स आर जस्ट दे इन माई माइन्ड हुने क्या त्यस्तो गर्नु सबै गरिसक्यो नाउ आई एम इन स्टेज वेयर आई वान्ट टु आई हेभ अलवेज स्टेप्ड ब्याक अफ इट एन्ड देन हुन्छ नि डेलिगेटेड अल माई वर्क्स टु माई पिपल अनि गाइड गर्ने कसरी गर्ने भनेर बिकज त्यो भइसक्यो मेरो 10-12 yearsसम्म आई थिङ्क आई एम इनफ्याक्ट लुकिङ आई डोन्ट नो वेदर इट्स प्र्याक्टिकल नट अब छोरी वेन सी इज probably 12 years 13 years आई थिङ्क आई एम गोन स्टार्ट हुन्छ नि गिभिङ अल्सो बिग रेस्पोन्सिबिलिटीहरू यङ एजमै गरौँ भनेको टु टेक द रिस्क त्यस्तो सोच चाहिँ छ अहिले अब आई डोन्ट नो पछि के हुन्छ बट त्यस्तो सोच चाहिँ राखेर नै राख्छ मैले हो या विथ योर किड्स एज वेल यङ हुँदाखेरि नै त्यो क्रेडलमा राखेर हुँदैन त्यो बबलमा राखेर हुँदैन यु हेभ टु लेट देम एक्सपिरियन्स एभ्रिथिङ सानै एजदेखि जसलाई पनि त्यस्तै अब त्यो अब अलरेडी प्रमिस छ वेन अब यो अगस्तमा वेन इट्स 6th birthday अब बिस्तारै सिकाउँछु भनेर क्या एन्ड सी इज अल्सो एक्साइटेड अब उसले पनि भन्छ सिक्नु मन छ भन्छ अब बच्चा हो इन्ट्रेस्ट अहिले हुन्छ फेरि हुँदैन थाहा हुँदैन क्या बट देन आई विल अभियसली हुन्छ नि त्यो चाहिँ गराउँछु त भनेको छ क्या सो त्यसरी नै हाउ फार विल इट बी इफेक्टिभ अर हेल्पफुल आई डोन्ट नो बट आई विल ट्राई त्यति हो प्यारेन्टिङमा मलाई च्यालेन्जिङ के लाग्छ अब च्यालेन्जिङ भन्दाखेरि आई थिङ्क इफ यु आर एबल टु इन्भेस्ट टाइम बिकज मेरो भनाइ चाहिँ कस्तो मलाई चाहिँ के लाग्छ भने नर्मली फादर्सहरूलाई दे से द्याट दे डोन्ट गिभ टाइम टु द किड्स बिकज यस्तो यस्तो काम हुन्छ मलाई चाहिँ त्योलाई चाहिँ त्यो क्र्याक गर्नु मन छ क्या आइ एम अलवेज द फर्स्ट वान हुन्छ नि टु गो टु द स्कुल फाइन्ड आउट के रहेछ अनि पहिला यस्तो स्कुलले अर्गनाइज पनि गरेको थियो क्या त्यो पेरेन्टल के भन्छ गाइडेन्सको लागि फ्यामिलीलाई आउनु भनेको थियो क्या पेरेन्ट्सहरूलाई एन्ड मोस्ट अफ देम अल गर्ल्स आई मिन अल द मदर्सहरू एन्ड आइ एम द ओन्ली फादर दिए क्या सो त्यस्तो रमाइलो हुन्थ्यो क्या त्यहाँ यस्तो यस्तो रहेछ त्यो सिक्नु सबै पेरेन्ट्स सो आई नो मोर देन माई वाइफ आई नो मोर अफ द पेरेन्ट्स अफ माई किड क्या फ्रेन्ड्सको आमाहरू बाउहरू सो चिनिरहेको हुन्छ अनि ग्यादरिङमा भेट्दाखेरि सबैजनासँग भेटि नै रहेको हुन्छ सो त्यो त्यसरी गरेर आई वान्ट टु स्पेन्ड टाइम वान्ट टु अन्डरस्ट्यान्ड जस्तो मैले छोरालाई एकताल पिटेको त्यसपछि मलाई राम्रो लागेन क्या एन्ड देन हि गेट्स मोर एग्रेसिभ द मोर आई के भन्छ बी हुन्छ नि स्ट्रिक्ट सो त्यो स्ट्रिक्टनेसले हुँदैन रहेछ थाहा पाइहाल्यो क्या सो त्यसलाई फकाएर जे गर्ने भित्र यस्तो रिस उठिरहेको छ तर पनि यु क्यानट लेट द्याट थिङ ह्यापन रहेछ एन्ड द्याट इज आई क्यान सी अ चेन्ज इन द्याट इफ आई लाइक टेल लाइक नो हुन्छ नि अब म नबोल्ने भनेर त्यो कुरा गर्ने तरिकाले पनि फरक पर्दो रहेछ क्या सो त्यसरी मैले पनि त्यो एक्सपिरियन्स गर्दै अब वान्स आई डिड द्याट देन आई नाउ आई क्यानट हुन्छ नि त्यो पिरियड हुँदैन छ भने जस्तै हामीले पहिले कुटा खाइसक्यो यो दिस थिङ इज नट गर्नु वर्क रहेछ न चाहिँ अझै एग्रेसिभ हुँदो रहेछ अनि मनमै त राख्दो रहेछ क्या रिस आफ्नो यु क्यानट टेक इट आउट प्लस आई थिङ्क अहिलेको जेनेरेसन दे आर लाइक मोर मच्योर एट अ यङ्गर एज जस्तो पनि लाग्छ यसो हेर्दाखेरि दे गोइङ अप रियली फास्ट भेरी फास्ट अब खै छोरीलाई अस्ति के भन्छ
कोही केटाले बोयफ्रेन्ड हुने भन्ने सोधेँ अरे मेरो गर्लफ्रेन्ड हुने भने सोधेर केटाले अनि त्यहाँदेखिको सी डजन्ट लाइक हिम रे एन्ड देन आई हेभ नो आन्सर क्या अब मेरो आन्सर छैन अब आई एम नट इभन ट्रेन फर दिस थिङ्स अनि अब के भन्नु अब वाइफले भन्छ जस्तो भइरहेछ स्कुलमा डु यु वान्ट मी टु गो एन्ड कम्प्लेन लाइक दे आर जस्ट 5-6 years old अहिले कहाँबाट गर्ने भनेको के कम्प्लेन गर्ने भनेको त्यो केटाको बारेमा बच्चालाई पनि केही थाहा छैन के हो भन्ने थाहा छैन अब त्यो त मलाई थाहै छैन अब म के भन्नु अब आई हेभ नो आन्सर फर द्याट अब Do you think it becomes kind of like a competition once you have kids? Kids versus the mother, त्यो attention and affection को competition अलिअलि हुन्छ भित्रभित्र त्यस्तो यतिकै जिस्केर गर्छ हामीले जिस्केर गर्छ कम्पिटिसनहरू अब त्यहाँ जहिले पनि माई सन वान्स फादर फादर भन्छ त्यसपछि आमाले एउटा मिठाई दिने बित्तिकै चेन्जेस नो त्यो भने होइन क्या लाइक योर चिल्ड्रेन and your wife fighting for your attention, okay? Yeah. And affection. Yeah. I'm pretty sure once you are husband and wife, to full on attention example paira, but once you have kids, to divert huncha ni ta. हैन अनि does it affect the mom भन्नु खोजे मैले ए ममलाई त्यस्तो हुँदैन त्यस्तो त छैन because obviously the mom wants the best for the kids नि त so त्यस्तो त भइसैन hopefully के छ लास्टमा एनिथिङ यु वान्ट टु एड अन ब्रो आई थिङ्क डेढ घन्टा बोल्दै यार भयो सकाइदिने हो थ्याङ्क्स ब्रो थ्याङ्क यू सो मच आएकोमा तिमी आउनु नमान्ने मान्छे बल्ल तल हामी समातेर ल्याए ग्ल्याड यु थ्याङ्क यू सो मच थ्याङ्क यू ल बाई बाई